छिटो रूपान्तरण गर्ने भनेको ध्यानबाट पनि ओसोकै ध्यानले गर्छ। तपाईँले ती कुरा ती शब्द भन्दै गर्दा कतिपयले त ओसोमा लाग्नु भनेको आफ्नो जीवन नै बर्बाद बनाउनु हो पनि भन्छन्। त्यहाँ अलि नेगेटिभ कुराहरू धेरै आउँछन्। सेक्सुअलका कुरालाई चाहिँ बढी प्राथमिकता दिएको देखिन्छ। म पुरै आध्यात्मिक यात्रामा म लाग्ने त्यो त्यो निर्णयले गर्दा पुरै नाम परिवर्तन भएको हो। मैले धेरै लेखहरू पनि लेख्थेँ बुटोलमा हुँदाखेरि, दर्शन सम्बन्धी लेख लेख्दा मेरो फोटो र स्वामी अमानस सुरदामको नाममा जान्थ्यो। एकचोटि मलाई चाहिँ मुडी भएर यस्तो किसिमको मुड चल्यो, सार पाण्डे प्रतिभन्दा अमानस सुरदाममा बढी रस जाग्यो, अथवा त्यसको मलाई यत्रो सम्मानले मलाई गाज्यो र त्यो दौडाएर लिएर आएपछि किताब मैले अब कसरी पढौँ, किताब त ल्याएँ। उसोले एउटा सूत्र के दिनुभएको थियो भने, कुनै किताब ल्याउँछ भने सब सरसर्ती नपल्टाऊ, त्यसलाई चाहिँ पहिला सङ्कल्प गर, मुसार प्रेम गर, जागरुक हुँदा पढ्छु भनेर एउटा सङ्कल्प गर भने उसोले भने जस्तै मैले पनि त्यस्तै गरेँ। तर मैले मेरो छुट्टै सङ्कल्प पनि बनाएँ, त्यो के भने मैले होसमा हुँदा पढ्छु र धुवा धुप धुवा गर्दिनँ, मन्त्र गर्दिनँ, मेरो अग्रगामी विकासको लागि हो, न कि यो भविष्य भूत चाहिँ उत्खनन गर्न, मेरो भविष्यलाई सहायक बनोस् यो किताब भनेर मैले भित्रबाट छ्याएर दिनको होसमा आनन्दमा हुँदाखेरि एक दुई कति सकिन्छ जुन जुन हुन थाल्यो भने त्यति नपढ्ने पढ्यो भने बिर्सिन्छ, मलाई थाहा छ, मैले मेरो फिलोसफी बनाएको छु पढ्ने। किन कोही विद्यार्थीलाई पनि मैले के भन्न चाहन्छु भन्दाखेरि, तपाईँले पढ्नु भने विषयलाई विषान्तर गरेर पढ्नुहोस् र त्यसलाई तुरन्त अर्को पढ्नु भने त्यसको होस हुँदैन, त्यसैले विस्मृतिमा लैजान्छ, फेरि याद हुँदैन त्यसलाई। कोही कोहीले हाम्रो जस्तो मनोक्रान्तिको हाम्रो गुरुले पनि जस्तो क्लासहरू लिनुहुन्छ नि त स्मरण जगाउने खालको कुरो नै त्यही हो। किन कसरी हामीले आफूलाई त्यसलाई यो महत्त्वपूर्ण छ है मैले गर्छु भनेर चाहिँ त्यसलाई अलग्गाएपछि फेरि बस्छ, फेरि हामीले फाइललाई एक ठाउँमा जुन प्रशासन कार्यालयको फाइल एक ठाउँमा डल्लो पार्छौँ नि, खोज्न सक्दैनौँ, त्यस्तै हो यहाँ बिना सबै खालका हुन्छ। त्यस कारण मैले चाहिँ त्यसपछि के गरेँ भने, त्यो पढेँ र पढाइको मलाई के पाएँ भने 64 कला, म एउटा कलाकार पनि भएको हुनाले कुरा पटाएर काम लिने कला पनि रहेछ। त्यहाँ रक्सोल वार म अझै गएँ, रक्सोल गइसकेपछि 3 दिनको शिविर हुन्थ्यो, 3 दिनको शिविरले साँच्चै परिवर्तन गर्यो। दर्शकबिन नमस्कार, मेकिङ नेपाल मिडियम म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ आध्यात्मिक खोजमा लागेका एक समयको ओसो सन्यासी स्वामी अमानोसुर धाम सुरधाम यानि कि सागर पाण्डेज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँसँग आज हामी विशेष ओसोकै कुरा र श्रीमद् भागवत गीताको पनि कुरा लिएर हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर, कार्यक्रममा स्वागत छ। ओम नमः शिवाय। जय ओसो। सञ्जय हुनुहुन्छ? सञ्जय। तपाईँ एउटा चाहिँ ओसो ओसो भक्त, ओसो प्रेमी जे भने पनि हुन्छ, यो ओसोमा लाग्ने प्रेरणा चाहिँ कहाँबाट आयो? मैले यहीँबाट सुरु गर्न चाहेँ। अब म रात्रि क्याम्पस पढ्थेँ, हजुर, हामी अब बेलामा पास गरे पनि हामी जागिरी भएको हुनाले रात्रि क्याम्पस पढ्दा पढ्दै क्लासमा एउटा साथीले टेबल बजाएर गीत गाउँथ्यो, अनि तपाईँको आवाज भएन, यो अलि मिठो भएन भनेको उहाँले के भन्नुभयो भने, तपाईँको लागि गाइदिएको होइन यो, मेरो आनन्दको लागि गाएको भनेपछि यो बडो बिछट्ट उत्तर दियो बा, केही गर्न नसकिने, अनि मसँग उहाँको लागि उत्तर पनि थिएन, यो बडो गजब उत्तर भयो। अनि यस्तो कुरा गर्न तपाईँले कसरी सिक्नुभयो भन्दाखेरि, उहाँले एउटा किताब दिनुभयो ओसोको, त्यो किताब पढिसकेपछि जुन तर्कशीलताको कुराहरू छ, ध्यानका कुराहरू, समसामयिक कुराहरू र हेर्ने दृष्टिकोणको विकासको कुराहरू, त्यो मैले पढ्दै गएपछि फेरि पछि मलाई एउटा ध्यान, यो ज्ञानभन्दा पनि ध्यान जरुरी रहेछ, जसले हामीले विवेकशील पनि बनाउँछ, सँगसँगै हेर्ने दृष्टिकोण पनि बदल्न मद्दत पुग्छ। त्यसको लागि ध्यानै गर्नुपर्दो रहेछ भनेपछि हामी ध्यानको प्रयोग गर्न थाल्यौँ। डक्टर डेबी सिंह भन्ने बुढोलो हुनुहुन्थ्यो, त्यहाँ डक्टर डिबी सिंहको क्लिनिकमा गएर हामी हल थियो, त्यसमा चाहिँ हामी ध्यानको अभ्यास गर्थ्यौँ। गर्दै जाँदाखेरि एउटा मित्रले नाद ब्रह्म ध्यान गरौँ भन्नुभयो, नाद ब्रह्म ध्यानको प्रभाव भनौँ न, मैले पनि ध्यान यो गफै होला जस्तो लाग्थ्यो मलाई, त्यो यो त कोही रो छन् कोही हाँस्या छन् विभिन्न, यो के हो यो मजाक जस्तो पनि लाग्थ्यो मलाई, तर म पनि त्यो त्यतिखेर बडो गजबले हाँसेँ, यति हाँसेँ
तो वरपर बस्ने मान्छे स्तब्ध भए किन हाँसे के कारणले हाँसेछ भन्ने पनि भयो जति हाँस्थेँ म त्यति आँखा बन्द क्लोज हुँदै जान्थेँ एकदमै अनि अब मलाई पनि लाग्यो म होसमा थिएँ म एउटा साँची भाव थियो र मलाई नि बढी हाँसेँ क्या हो अब त आँखा खोल्नुपर्छ भने बिस्तारै आँखा खोलेपछि वरपरको मान्छेहरू बडो नयाँ मान्छे जस देखे जस्तै वरपर आएँ म चाहिँ रातिको लामो निद्राबाट बिउजेँ जस्तो बिहान ताजा महसुस गरेँ बोल्न पनि मन लागिरहेको छैन आनन्द आइरहेको छ ओ भाव भनौँ न त्यसपछि साथीहरूले मलाई बडो एउटा एउटा अनौठो तरिकाले उत्सुकतावश चाहिँ के थियो हाँस्नु कारण के थियो भन्ने किसिमले उहाँले हेरिराख्नु भयो बिस्तारै म त्यो उहाँहरूलाई पनि त्यो सोध्न जिज्ञासा त थियो तर चाहिँ उहाँहरूले त्यो प्रश्न सोधेर मलाई बिथोल्न पनि खोज्नु भएन त्यसपछि चाहिँ मैले त्यो अनुभवले गर्दाखेरि म अब ओसोको सन्यास लिन्छु कहाँ छ ओसो टाइम्स त्यतिखेर ओसो टाइम्स हुन्थ्यो कहाँ छ हेर्नुहोस् त भने एउटा साथीले भनेको अब इन्डियाको विभिन्न सहरहरूमा हुन्थ्यो नेपालमा काठमाडौँमा पोखरामा ठाउँ ठाउँमा त्यसपछि त्यतिखेर रक्सोलमा थियो ल तपाईँको खर्च मैले बिर्सु मलाई लिएर जाने काम तपाईँको भनेपछि त्यहाँ चाहिँ व्हाइट रोप भन्ने हुन्छ व्हाइट रोप र मेरुन कलरको हाम्रो सन्यासी दुई सेट चाहिँ चाहिन्थ्यो फेरि त्यो लाउनु पर्थ्यो त्यतिखेर रक्सोल गएर म अझै गएँ रक्सोल गइसकेपछि तिन दिनको शिविर हुन्थ्यो तिन दिनको शिविरले साँच्चै परिवर्तन गर्यो तर गुरुले माला दिने कि नदिने बडो बनाउन सङ्कोच थियो त्यतिखेर मेरो इन्टरभ्यू फेल भयो भने मैले माला पाइनँ भने यो त टाढा आयो कि मतलब मालामा खुब आकर्षण थियो त्यतिखेर मालामा आकर्षण थियो अब मालाको पैसा त धेरै होइन 100 रुपियाँ आइसियो 150 भयो अनि 160 त्यो मालामा चाहिँ रहस्य के रहेछ सर हो त्यो सबभन्दा ठुलो खोल्दिलीको कुरा त्यहाँ पनि छ मान्छेहरू ओसोमा गइसकेका मान्छेहरू त्यो माला लगाउँछन् त्यो माला लगाउँदा आनन्द चाहिँ के माला एउटा चाहिँ आनन्द आउँछ क्या माला एउटा चाहिँ जस्तो हामी मान्छेले सामाजिक काम गरेर उपाधि पाए जस्तो एउटा पुरस्कार पाउँछ नि त र गोर्खा दक्षिण पाउ थियो नि त तैँले केही पनि पारेछस् भन्नु पनि मिल्नु त किनभने त्यो मान्छेका आफ्नो उचाइ हो किनभने उमेरले पाएको हुँदैमा यो ज्ञानी भयो भने त मिल्दैन अनुभवी भयो भने मिल्दैन त्यस्तै चाहिँ ध्यान धेरै लामो समय गरेको भनेर यो अनुभवी भन्न मिल्ला थोरै तर चाहिँ परिपक्व भएर यो चाहिँ त्यो क्षेत्रमा बिगे भयो भने मिल्दैन मालाको जुन आकर्षण थियो मलाई पनि अरूलाई जस्तै मालाको आकर्षण थियो यत्रो टाढा आयो माला पाइएन अन्तर्वार्तामा फेल भयो ध्यान राम्रोसँग लाएर हिँड्छ कि होइन धेरै कुराहरू थिए तर जे होस् मैले स्वीकार्छु भने मलाई नाम आदि नाम राख्ने कि पुरा नाम राख्ने त्यो पनि छनौट दिन्छ जब आएँ भने किन आदि परिवर्तन हुन्छ सागर पाण्डेबाट नाम परिवर्तन पनि भयो स्वामी अमानो सुरधाममा अमानो भनेको नो माइन्ड नो माइन्ड भनेको सर्वस्वीकार छ कुनैमा विभेद छैन सुरधाम भनेको प्याराडाइज भन्नाले स्वर्ग यो नाम चाहिँ सेम हुन्छ या फरक हुन्छ पाउनेहरूलाई चाहिँ उपाधि भनेर यसलाई नाम परिवर्तन भनौँ म हिजो सन्यास सांसारिक थिएँ भने अब सन्यासतिर कोही एउटा परिवर्तनको लागि प्रेरणा हो त्यो नाम जस्तै स्वामी आनन्द अरुण पनि उहाँको यस्तै स्वामी अमानस सुरधाम जस्तै हो जस्तो प्रेम सारी पुत्र होइन त्यो संसारमा गइसकेपछि ओसो धाममा गइसके पछाडि सबैको नाम एउटै हुन्छ कि नाम बेग्ला बेग्लै हुन्छ कि होइन आदि पनि हुन्छ जस्तो म स्वामी सागर जस्तो हुन्छ नि उहाँहरूले सागर पनि राख्न पाएँ राख्छु भने हुन्थ्यो तर मैले परिवर्तन गर्दाखेरि अवशेषै नरहोस् म पुरै आध्यात्मिक यात्रामा म लाग्ने त्यो निर्णयले गर्दा पुरै नाम परिवर्तन भएको हो मैले धेरै लेखहरू पनि लेख्थेँ बुटोलमा हुँदाखेरि दर्शन सम्बन्धी लेख लेख्दा मेरो फोटो र स्वामी अमानस सुरधामको नाममा जान्थ्यो एकचोटि त मलाई चाहिँ मुडी भएर यस्तो किसिमको मुड चल्यो सागर पाण्डे प्रतिभन्दा अमानस सुरधाममा बढी रस जाग्यो अथवा त्यसको मलाई यत्रो सम्मानले मलाई गाज्यो र कता कता पत्रिका पनि सागर पाण्डेलाई श्रद्धाञ्जली दिउँ क्या हो भन्ने पनि भित्र लाग्थ्यो किनभने मान्छेलाई कहिले कहिले चर्चामा आउन पनि मान्छे चाहन्छ एकै हिसाबले के नयाँ नयाँ काम गरे जस्तो गिनेज बुकमा आउनु भनेको नयाँ काम गरेर चर्चामा आउनु हो सायद त्यसले चाहिँ त्यो नाम त आउँछ त्यसले भत्तासा त आउँदैन तर मान्छेलाई के छ भने एउटा सन्तुष्टि मिल्छ नि त मैले केही गरेँ मेरो नाम कतै लेखिएको छ भन्ने हो तर ओसोमा यसरी आइसकेपछि विभिन्न मलाई चाहिँ जति खर्च गरेर म जहाँ जहाँ पुगेँ पनि
सायद दुई चारवटा घडीदेखि पैसा मैले चाहिँ कसोको ध्यान गरेर सिद्धेवाला ठाउँ ठाउँ पुग्दाखेरि ट्रान्सपोर्टमा होइन अब कहिले क्यासेटै धेरै किनिन्थ्यो, धेरै किताब किनिन्थ्यो, अब कोही कपडा पोसाकै किनिन्थ्यो होइन, सपिङ पनि त्यस्तै हुन्थ्यो। अनि बिस्तारै बिस्तारै के हो भने त्यो सपिङ गर्ने त्यो किताब किन्ने जिज्ञासा पनि मर्दै गयो। सबभन्दा केन्द्र नै ध्यान रहेछ भन्ने खालको एक चाहिँ जब विनोद खन्ना काठमाडौँ आउनुभयो, विनोद खन्ना आउँदाखेरि विनोद खन्नालाई भेट्न भने म बुटोलबाट दुई दिनको बिदा लिएर आएको थिएँ। अनि ओसो तपोवनको आयोजना थिएँ, त्यतिखेर गिरिजाप्रसादले उद्घाटन गर्ने भन्नुभएको थियो पुस्तक प्रदर्शनी, तर मोहन शर्मा राष्ट्रिय सरी सर्वोच्च अदालतको प्रधान न्यायाधीशले गर्नुभयो। त्यतिखेर एकजनाले मलाई धेरैले सोध्थे म चाहिँ किन ओसो अमृत वर्षा बुटुलको ध्यान केन्द्रको सचिव पनि भएको हुनाले प्रश्न पनि गर्थेँ कि ओसो कसरी बित्नु भयो यस्तै कुराहरू धेरै सोद्धाखेरि मैले होइन साँच्चै यो प्रश्नको उत्तर मैले दिनु जरुरी छ जस्तो पनि लाग्थ्यो। अनि किताब सोद्धाखेरि त्यस्तै 500-700 आइसी भने त्यहाँ आइसीमा, अनि मलाई लाग्यो मैले अरूको लागि प्रश्नको वकालत गरौँ कि मेरो प्रश्नको उत्तर खोजौँ। दुईवटा शब्दमा आफै हो फरक पाटो छ। म पनि एउटा कसैको उत्तर दिन त बसिरहेको छैन, म पनि मेरो प्रश्न लिएर बसिरहेको छु नि त। त्यस कारणले मैले त्यो कन्सपिरेसी सम्बन्धी ओसोको डेथको कन्सपिरेसी सम्बन्धीको लेखेको किताब किन्नुभन्दा मैले ध्यानको किताब किन्न, म रूपान्तरण हुनको लागि मैले त्यो रोजेँ। त्यस कारणले त्यो ध्यानको किताब किनेँ मैले, बडी अलिक महँगो पऱ्यो भने म त रूपान्तरित हुन्छु नि। जब म रूपान्तरित भयो भने मेरा प्रश्नको उत्तर पनि राम्रो आउला नि, अनि मैले उत्तर पनि स्वयं पनि पाउँछु। त्यस कारण अरूको प्रश्नको उत्तर खोज्नुभन्दा पहिला आफ्नो उत्तर खोज भन्ने खालकोले मलाई प्रेरणा दियो। त्यस कारणले मैले जति ठाउँ गएँ, जस्तो तपोवनको जस्तो अरुण स्वामीलाई मैले किन सम्मान गर्छु, इन्डियन गुरु ओसोकै आफ्नै भाइ शैलेन्द्र हुनुहुन्छ, शैलेन्द्रलाई पनि मैले सम्मान त गर्छु तर अरुण स्वामीभन्दा कम गर्छु। मेरो इच्छा हो त्यो, किनभने नेपालमा चाहिँ बुटुलमा ध्यान केन्द्र गराउने बेलामा उहाँको सहयोग र सद्भाव मैले पाइनँ। जुन हामीले सात कठा जग्गा नगरपालिकाले दिएको थियो, भोजप्रसाद श्रेष्ठ र विमलबहादुर साके उहाँ जब मेयर हुनुहुन्थ्यो, ल तपाईँहरूलाई हामीले चाहिँ ध्यान केन्द्र बनाउनु ठाउँ दिँदा पनि हामीले त्यो उपयोग गर्न सकेनौँ। सायद हाम्रो नेतृत्वको हाम्रो त्यो समिति त्यो भनौँ अमृत वर्षा ध्यान केन्द्रको साथीहरूको एक मात्र, अनि म पनि बाहिर जानु पऱ्यो त्यति बेलै, विदेशमा एउटा कामले म बाहिर गएँ, त्यसपछि साथीहरू त्यो नेतृत्व लिएर त्यसलाई चाहिँ उचाइ पुर्याउन सक्नु भएन। त्यस कारणले मैले ओसो अरूभन्दा डाइनामिक हो, ओसोको चेला हुन पनि ठुलो एउटा भाग्य नै हो, किनभने ओ छिटो रूपान्तरण गर्ने भनेको ध्यानबाट पनि ओसोकै ध्यानले गर्दा। तपाईँले ती कुरा ती शब्द भन्दै गर्दा कतिपयले त ओसोमा लाग्नु भनेको आफ्नो जीवन नै बर्बाद बनाउनु हो पनि भन्छन्, त्यहाँ अलिक नेगेटिभ कुराहरू धेरै आउँछन्, सेक्सुअलका कुरालाई चाहिँ बढी प्राथमिकता दिएको देखिन्छ। अब यसो छ, अब यो के छ भने समाज बजारमा छ नि एउटा, तपाईँले जस्तो कुनै कुरा चखाइयो भने त्यो लेख्नुहोस् भन्दा पनि हामीले चाखेको कुरालाई राम्रोसँग लेख्न सक्दैनौँ, अभिव्यक्त गर्न सक्दैनौँ, तर मिठाससँग तपाईँ त्यही कुरा भनौँ भने अर्काले त्यो कस्तो होला भनेर त्यसले खोज्न पनि सक्छ। तर कसरी हामीले सञ्चार गर्छौँ, सञ्चार गर्ने ढङ्ग हामीले असल सञ्चार भन्छौँ त्यसलाई, हामीले सही मूल्य सूचना पाएर सही सञ्चार आएको ठाउँमा गऱ्यो भने त्यही रूपमा त्यसले बुझ्छ, बुझिले पनि कसरी बुझ्छ त्यसको पनि क्षमताको कुरा पनि हुने कुरो हो। त्यस कारणले जुन बजारमा भ्रम छरिएका छन्, जस्तो एउटा कुरो चाहिँ केही सत्य चाहिँ हो, जस्तो कि ओसोले सेक्स से समाधि योर भन्ने किताब लेखेपछि यो त सेक्सबाट समाधितिर जाने, यो त होइन धेरै रमाइलो हो क्या हो, त्यहाँ गएपछि सेक्स फ्री भन्ने छ त्यो हो नि हो क्या हो, किताब नै सार्वजनिक भएको पनि, किताब पनि सार्वजनिक भएछ भनेपछि मान्छे त्यसरी लाएपछि, तर ओसोले एउटा बडो कुटनीतिक चातुर्य त्यहाँबाट निकाल्नुभयो, किनभने आगालाई फेरि ध्यानबाट ट्रान्सफर्म गर्नुभयो। तर कतिपय ठाउँमा त प्रयोग पनि ओरेगनमा पनि प्रयोग एउटा जुन सेक्सबाट समाधिमा जाने प्रयोग पनि गरिन्थ्यो भन्ने खालको मैले कतै सुनेको फेरि, किनभने कहिले कहिले तन्त्रमा चाहिँ यो प्रयोगहरू हुन्छन्, त्यसलाई चाहिँ हामीले कानुनसँग जोडेर लान मिल्दैन, त्यो अलग विषय हो। फेरि जस्तो कतिपय कुराहरू तपाईँको सपना देख्नुहुन्छ, कसै कसैसँग एक किसिमको मैथुन हुनसक्छ सपना, तपाईँकोसँग किन देखिस् तँलाई दफा लाग्छ भने के हुन्छ, तपाईँको स्वतन्त्रता हनन हुन्छ नि त। त्यस कारण कहिले कहिले के हुन्छ भने हाम्रा दायरा छन्, एउटा आनन्द छ, जस्तो तपाईँको तपाईँलाई कुन खाना आनन्द हुन्छ भनेर स्वतन्त्र पाउँछ नि होइन, जस्तो मैले घरमा तपाईँलाई सम्मान गरेर बोलाएको छु पनि
मैले खाने चिज तपाईँलाई टकाएर दिएर म हाम्रो खानेकुरो यही हो अरे भने सायद तपाईँलाई मनपर्छ पर्दैन थाहा छैन तर तपाईँलाई खिर मनपर्छ भने मैले भित्रभित्र बुझेर खिर न तपाईँ आकस्मिक एकदम एउटा खुसी व्यक्त गर्नुहुन्छ नि आज मलाई कस्तो होइन भाव जागेको थियो कतै भएको थिएन आज चाहिँ यसो भण्डारामा भेटिए जस्तै पाएँ ओहो भाव बडो आनन्द आएर तपाईँले चाहिँ हो कि न त त्यो खुसी व्यक्त गर्नुहुन्छ नि मलाई त्यस्तै गरेर कहिले कहिले उसलाई भेट्नु पनि खुसी व्यक्त गर्नु हो तर अर्को कुरो पनि के हो भने ज्ञान सँगसँगै ध्यान अगाडि गएन भने मान्छेको जुन ब्रेकडाउन भएको छ नि कतिपय त्यो कारण के हो भने बढी तिनीहरूको एउटा बढी उत्कट चाहनाले छिटो छिटो प्राप्त गरौँ भन्ने कुनै नपचाइकन अर्को चिज प्राप्त गर्नु सकिँदैन फिडिङ हुन्छ नि त जहाँ पनि तपाईँ एक अवस्थासम्मको हामीले डक्टरले पनि एउटा उमेर अनुसारको औषधि खुवाउँछ नि त त्यही भएर हामीले केटाकेटीमा कुन कस्तो खालको नलेज दिन्छ भनेर स्कुलको एउटा श्रेणी अनुसारको छ नि त तर अहिले के भन्नुपर्छ मैले के भन्छु भने जोडेर पिएचडी गर्दा मात्रै विषय अथवा शोधपत्र प्रस्तुत गर्ने होइन कि अहिले केटाकेटीसम्म एउटा जब सात क्लाससम्म कमसेकम धेरै सानालाई त होइन सात क्लाससम्म पढिसकेपछि तपाईँको खुसी केमा छ केले प्रभावित पार्छ अथवा तपाईँलाई के गर्दा ठिक हुन्छ सक्छ के देख्नुभएको छ भने यो प्रश्न सोध्नुपर्नु हुन्छ अब बालकलाई प्रेसर गरेर होइन कि खुसी बनाएर अहिलेको स्थिति यो बुझाइ त छ होइन तर पनि कसरी प्रस्तुत हुने भन्ने कुरो गार्जेनको बुझाइ छैन छोराछोरीसँग हुन्छ साथी बन्नुपर्छ भन्ने छ तर कसरी साथी बन्दा उसले चाहिँ स्वीकार्छ खुसी मान्छ र मेरो कुरो पनि मेरो प्रभाव मेरो ज्ञानलाई पनि कसरी स्वीकार्छ यी कुराको तालमेल मिलाउनु जरुरी छ कति छ त अहिले नेपालमा ओसोको ध्यानमा लाग्ने नेपालीहरू कति जति छन् त अहिले नेपालमा तपाईँको विचार अब यो कस्तो छ भने अब यहाँ ओसो धारा भन्ने एउटा चाहिँ हाम्रो स्वामी शैलेन्द्र सरस्वती सिद्धार्थको टिम थियो त्यहाँ पनि फुट फेरि फुट भएको छ फेरि ओसो इन्टरनेसनल फाउन्डेसन पुनाबाटको म शिष्य 1997 म सन्यास त्यही त यो जस्तै तपाईँले अहिले यो इन्टरनेसनलको कुरा गर्नुभयो ओसो इन्टरनेसनल पुना ओसो तपाईँलाई धारा र ओसो तपोवन भनेर चाहिँ यी फरक फरक शब्दहरू देखिन्छ क्या यो के हो भने कहिले कहिले त यो अब यो कुनै कुनै किताब भनौँ न सिर्फ अनुवादन गर्ने चाहिँ अनुवादकहरू फरक फरक मान्छे नि त एकजनाको तपाईँले पढ्नुभयो भने कोही बडो चित्त बुझ्छ कोही चित्त बुझ्दैन मैले चाहिँ त्यो आमा भन्ने उपन्यास जुन मेक्सिम गोर्कीको इन्डियनमा त्यो हिन्दी भाषामा पढेको त्यही नेपालीमा पढेँ बडो मजा लागेन भनौँ न त्यो भाती नै नपुगेको मलाई भाइब्रेटै गरेन त्यो किताबले भाइब्रेट चाहिँ गर्नु पऱ्यो गर्यो पऱ्यो त्यो लेखनले चाहिँ हुन्छ नि त्यो तपाईँलाई पढेपछि जिरिङ्ग हुनु पऱ्यो जहाँ जुन शब्द छ त्यो सोच्न सोच्न योग्य लायक बनाउनु पऱ्यो तपाईँलाई प्रेरणादायक बनाउनु पऱ्यो साँच्चै त्यसबाट तपाईँले केही पाठ पाएँ जीवनमा यसले बडो मलाई दियो मलाई आनन्द आयो भने त हुनु पऱ्यो नि त्यस कारणले त्यो नेपालीमा पाइनँ त्यस कारणले श्रीमद् भागवतमा पनि विभिन्न अनुवादकहरूको छ सबैको अनुवादक हामीले पढ्न सक्दैनौँ किनभने त्यसबाट निकाल्नको लागि निचोड निकालेर योभन्दा यो भन्नको लागि त सबैको लगभग अहिलेसम्म बजारमा आगेको त पढ्नै पऱ्यो तर मैले एउटा चाहिँ जोशीको किताब पढेको त्यसमा चाहिँ जियोस् मलाई चाहिँ मैले सबै किताबको हाइलाइटर लाएर राखेको छु सबै किताबभरि मलाई मन परेको हाइलाइटर लाएको छु भने सुरुमा अब यसो प्रभावको पनि तपाईँले कुरा गर्नुभयो भने श्रीमद् भागवत पढ्नको लागि प्रभाव मैले बुडुलो दाइगोमा सन्त दर्शन अरुण स्वामीको सन्त दर्शन हेरेपछि म छक्क लाग्यो दाइ जस्तो व्यापारी मान्छेले कहाँ घरबाट किताब लिएर आउनुभएछ यो किताब मैले यहाँ पढ्छु म अब यो किताब पढासम्म डिस्टर्ब नगरौँ यो पढा सिधा यहीँ छोड्छु फेरि भनेपछि दाइले ल भनेर त डिस्टर्ब पनि भएन मैले किताब पढेर सकिसकेपछि मलाई हुटहुटी भयो श्रीमद् भागवत गएर कस्तो किनौँ र पढौँ तर अब म बुटुलो त्यही किनेर पढ्ने स्थितिमा पनि थिइनँ किनभने बिजनेसले त्यहाँ गएको म काठमाडौँ आइसकेपछि रातो पुलबाट मैले अब किताब किन्ने भने म त्यो त त्यो जुन विचार छ विचार सोच त्यसलाई यस्तो किसिमले तपाईँको सङ्ग्रहित गरेर लिएर आएको थिएँ मैले ब्ल्याक बक्समा ल्याए जस्तो कि ब्ल्याक बक्समा ल्याए जस्तो त नहराओस् श्रीमद् भागवत पढ्ने हो कसरी पढ्ने केले प्रभावित पारे त भन्दाखेरि त्यहाँ चाहिँ अल्बर्ट आइन्स्टाइनले पनि पढिसकेर बडो विस्मयकारी पुस्तक भनिसकेपछि अनि सोपेनहावरले संसारमा अनेकौँ पुस्तक छन् कोही पढ्न लायक छ कोही श्लोक मिलाएर गाउन लायक छ यो श्रीमद् भागवत त नाच्न लायक रहेछ
भनेर टाउकोमा राखेर गल्ली गल्ली नाच्दै हिँडेको भनेपछि बा यस्तो पश्चिमा दार्शनिक मान्छेले टाउकोमा चाहिँ त्यो श्रीमद् भागवत लिएर नाच्नुपर्ने के लेखेको छ त्यसमा है यो त पढ्नु हामी हिन्दू हो हाम्रो पुस्तक बनाएको छ हाम्रो ग्रन्थ बनाएको छ हामी विमुख हेट भएन इन्डियाका अब्दुल कलामले शुद्ध अध्ययन गरेको किताब अनि भन धेरैले अध्ययन गरेका रहेछन् इज्जत पनि गरेका थिए अब्दुल कलामले पनि धेरै प्रचार गर्नुभएको राष्ट्रपति अब्दुल कलामजीले यो के रहेछ भने यो विज्ञानलाई हामीले हाम्रो भनेर दराजभित्र थन्क्यायौँ कि त्यतिकै सङ्ग्रह मात्रै गऱ्यौँ कि त्यसलाई बाहिर ल्याएर बिरुवाको रूपमा फलाउने बिरुवा फलाउने एउटा चाहिँ फुलको रूपमा हो कि सुवास फैलाउनु त्यो लाएन यसको ज्ञान चेतनालाई हामीले लिएर लिन खोजेन यसलाई चाहिँ के गुह्य मन्त्रको रूपमा थन्क्याएको थन्क्याइ गरियो गोप्यको गोप्य राखियो यसलाई चाहिँ एउटा संसारै मैले जान्दाखेरि म अर्कोले थाहा पाउँछु कि भन्ने भयो कि सबैले जानकारी गराउनु ओशोको तपाईँले ध्यान पनि गर्नुभयो उपाधि पनि पाउनुभयो सबै थोक गर्नुभयो अहिले तपाईँ चाहिँ श्रीमद् भागवत गीतातिर पनि प्रेरित हुँदै हुनुहुन्छ र त्यसको अध्ययनमा हुनुहुन्छ मैले के सोच्छु भने यो पन्थहरू छ विभिन्न पन्थ होइन जस्तै मैले यहाँ हेर्नु न पन्थकै कुरा आयो होइन सम्प्रदाय जस्तै हाम्रो अहिले चाहिँ सनातनीहरूको सम्प्रदाय हेर्ने नि एउटा चाहिँ ब्रह्मकुमारी एउटा रविशङ्कर एउटा कबीरपन्थी एउटा रामपाल महाराज एउटा चाहिँ सतपालजी महाराज साईराम बालकृष्ण मानव सेवा धर्म समिति जस्ता यी पन्थ सम्प्रदायहरू त धेरै छन् यी सम्प्रदायको कारणले गर्दा श्रीमद् भागवत गीतालाई कुनै असर पर्ला कि नपर्ला अब यसो छ मैले एउटा कस्तो लाग्छ भने कोही पनि हामीले लिने मान्छेले कहिले कहिले तपाईँ हामीलाई पनि गाह्रो छ नि त डाक्टर नसाको डाक्टर खोज्दाखेरि हैरान छ नि त धेरै खोज्दा एक्सप्लोर गर्नु पऱ्यो नसाको राम्रो डाक्टर को होला भनेर सोधिन्छ नि त ताकि त्यही राम्रो डाक्टरका आफ्नो परिवार सदस्य देखाउन पाइयोस् तर हामीले पनि सोच्छौँ नि त कुन राइटरले लेखेको किताब राम्रो होला राइटर को हो यो सोचिन्छ नि त त्यसमा कसले खोजी पनि एउटा चाहिँ महत्त्वपूर्ण हो यसो बडो मिहिनेत लाग्छ ऊर्जा खर्च हुन्छ तपाईँको उत्साह चाहियो ठिकै छ जस्तो भए पनि ठिक छ भन्यो भने के तँ राम्रो पाउनु न तपाईँले राम्रोको लागि त मिहिनेत गर्नु पऱ्यो नि त राम्रो पैसा चुक्ता पनि गर्नु पर्ला त्यस कारणले पन्थहरू छन् पन्थहरूको तर निष्कर्ष एउटै हो तपाईँले हामीले जुन साइन्स लिए पनि ल लिए पनि आखिर के हो हाम्रो समृद्धि हो नि त चेतना त आफ्नो तपाईँले मैले जुन विषय पढाएको छु त्यही विषय सोध्नुभयो भने त्यसो उत्तर दिन सक्छु नि त मैले अर्को फरक उत्तर सोध्नुभयो भने भनौँ न अब अहिले त एउटा पहिला एउटा वैद्यले सबै उपचार गर्थ्यो नाडी छामेर सबै उपचार गर्थ्यो नि त अहिले के छ टिए इएनटी भने नाक कान घाँटी होइन कि अब नसाकै छ कि मुटुको छुट्टै छ थाइराइड छ होइन सुगर सुगर यो सब आफ्नो विषयका छन् त्यस्तै जस्तो हाम्रो हिन्दु धर्म पनि एउटा बडो धनी छ जस्तो लाग्छ मलाई शक्ति चाहियो हनुमानको पूजा गर्नु साधन ज्ञान चाहियो कस्तो छैन पूजा गर्ने ज्ञान सरस्वतीको पूजा गर्नुहोस् धन सम्पत्ति चाहियो महालक्ष्मी पूजा गर्नुहोस् भनेपछि हाम्रोमा झन् डिपार्टमेन्ट छन् हामी झन् विभाग विभाग गर्न फोकस छौँ के एउटै भगवान्ले तिनीहरूले माग्थे क्रिस्चियनले मोहम्मदवालाहरूले बुद्धिज्मवालाहरूले तिनीहरूले पनि समृद्धि चाहियो नि त अन्न खानु परेन कपडा लाउनु परेन वस्त्र चाहियो त्यही त्यही चिबर भयो भने रातो चिबर पनि चाहियो नि त त्यस कारणले जस्तो एक जमानामा चाहिँ त्यो के अरे हाम्रो लुम्बिनीमा त्यो हाम्रो धेरै स्तम्भ बनायो नि हाम्रो गौतम बुद्धको चिन्हलाई क्या अशोक स्तम्भ अशोकको बेलामा पनि त्यहाँ चाहिँ त्यो तालु खुल्याएपछि भात खान पाइने भण्डारा कि त्यतिखेर 40-50 हजारले तालु खुल्याउँदै त्यहाँ आउनु थाले अरे आउनु थालेपछि होइन यो अनि एउटा बुद्धको शिष्यले के भन्नु यसरी चाहिँ चेला यिनीहरू चेला होइनन् यिनीहरू खाना आएको चाहिँ जमात हुन् यसरी चाहिँ अब भर्ना गरियो भने म यहाँ बस्दिनँ भनेर जान थाल्ने बेला त्यो रोक्नको लागि पञ्चशीलको सिद्धान्त सोधेको थियो अरे कि पञ्चशील भने के हो होइन अष्ट हाम्रो यो आठवटा नियम कानुन के हुन् भने यसो सोधेपछि जानेकालाई राख्ने नजानेकाले फाल्ने गरेछन् कहिले कहिले धर्मभित्र पनि तपाईँले भने जस्तै केही चाहिँ नकारात्मक कुराहरू धर्मको आडमा फैलिएछन् हो किनभने
कुनै जिससले पनि नराम्रो सिकाएको गएन, मोहम्मदले सिकाएको गएन, शिवजीले सिकाएन, कसैले नराम्रो सिकाएको थिएनन्। तर यहाँ के छ भने धर्मको आरमा आफू फेरि मठाधीश बन्न खोजे, मठाधीशबाट त्यो व्यापारलाई चलाइराखे। अब इन्डियामा गलत यहाँनिर हो, गलत यहाँ छ। जस्तो इन्डियामा पनि जस्तो विभिन्न पास्टरहरूको क्रिस्चियनमा पनि छ होइन, कुचोले सुचोले हानेर भने तिनीहरूको पनि त्यो त हाम्रो झाँक्री सम्प्रदाय 17 भन्दा माथि सम्प्रदाय छ भनेर छ छ। अब त्यस कारणले हामीले खोज्ने मान्छेले जस्तो हामीले मलाई पनि कहिले कहिले के लाग्छ भने म उसोको चेला भए पनि हिजो चाहिँ चर्चमा चाहिँ यो हलेलुया गर्नेहरूलाई भगाउनु पर्छ भन्ने खालको मान्छेले अलिक व्यक्तिगत स्वतन्त्रताको कुरा गर्छु नि त मैले। आखिरी जिसस जो होस् होइन, तर हामीभित्रको पहिले नखोजिकन अरूसँग खोज्ने त भनेको त हाम्रो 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 नसा रगतमा भएको त हाम्रो हिन्दू संस्कार सनातन परम्परा र संस्कृति हो नि त होइन। त्यो हामीभित्र पहिले खोज्नु पऱ्यो नि त। त्यो पाइएन भने बुद्धले चाहिँ ज्ञान नपाएर न अरू फेरि आफै जङ्गल गयो जस्तो फेरि खोज्नु पर्ला। त्यो भन्यो त्यतिखेर आउँछ फेरि बेला, अहिले खोज्नु जरुरी छ। किनभने तपाईँले भागवत गीताको कुरा गर्दै गर्दा मैले एउटा प्रसङ्ग जोड्न चाहेँ, ए तिमीहरूको कृष्ण भागवत गीता कृष्णको बारेको चाहिँ तिम्रो उल्था गर्छ, तर ती त फटा हुन् नि। हिजो चाहिँ पोखरीमा नुहाउँदै गरेको चाहिँ महिलाहरूलाई चाहिँ उहाँले हेर्ने दृष्टि नै बेग्लै थियो, ती नग्न महिलाहरूको चाहिँ रूप हेर्नको लागि चाहिँ उहाँ लुकेर बस्नुभएको थियो भन्ने प्रसङ्ग पनि आउँछ। तर त्यसको यथार्थ चित्रण के गरेको थियो भने त्यो कुरा त्यहाँ नआएको देखिन्छ क्या। अनि यसो छ सबभन्दा के एउटा पोखरीमा नग्न नहुनु हुँदैन, लुगा वस्त्र लगाउनुपर्छ नहुने बेलामा पनि भन्ने शिक्षा त दिएको हो नि त। अनि त्यो शिक्षालाई हाम्रा गुरुहरूले पनि सही तरिकाले वाचन गर्न नसकेका हुन् कि बुझाउन नसकेका। तपाईँले भन्नुभयो एउटा कुरा सही के हो भन्दाखेरि जुन हाम्रो पण्डित भयो नि, पण्डितले नै जस्तो तपाईँ हामीलाई त्यो मन्त्र दिँदाखेरि होइन बिहान हामीले जप गर्नु पर्छ नि मन्त्र, त्यो मन्त्रको अर्थ के हो भनेर तपाईँले भनेन नि भने, यो मन्त्र मात्रै भने कानमा खुसु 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 हो यसो यसो गर भने, यसो यसो पानी पिउ होइन खा भने, अनि जनैलाई हातमा लि भने नि, यसको अर्थ तिम्रो जीवनमा यसले रूपान्तरण के गर्छ, कति समयसम्म यो मन्त्र जपन गर्ने, कुन समयमा गर्ने, समय पनि दिएको छ। समय त ब्रह्ममुहूर्त भनेको छ, तर पनि जुन यसको अर्थ के हो भन्ने कुरो पो थाहा छैन। तर मैले यसको अर्थ पछि थाहा पाएँ, मैले पढेँ, एउटा किताबै छ तत्सव वितुडेमको, एउटा शब्दको चार पान्ना छ, चार पाँच पान्ना, एउटा शब्दको भनेपछि त्यति शब्दबाट छनौट गर्नु पऱ्यो नि, माला हुनु पऱ्यो, त्यो चाहिँ जपन गर्नु पऱ्यो, बल्ल शक्ति आउँछ नि त। मरा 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 भन्दा बाघमर वाल्मिकीको हो कि होइन, त्यतिकै त बन्न त्यो मराको कति भनौँ न, उनले चाहिँ इस्पात बनायो नि त होइन मरालाई। त्यस कारणले कहिले पनि मन्त्रको त्यो एउटा सङ्ख्या पार नभएको नि मान्छे, त्यो मान्छे पनि पार हुँदैन, त्यो एउटा अधकल्चो हुन्छ। त्यस कारणले ज्ञानमा पनि तपाईँले भने जस्तो उसोको धेरै कुराहरू जानेर पनि मान्छेहरू प्रयोग गर्न नजानेर थोरै मेन्टल्ली डिप्रेस हुन् तिनीहरू, थोरै डिप्रेस भएको जस्तो देखिन्छ फेरि। अनि अर्को कुरो के छ भने फेरि केही नजानेको मान्छे अलिक एडभान्स देखिँदा खेरि सुके चाहिँ क्या भन्ने हाम्रो चलन पनि छ फेरि, त्यो त पनि छ। अनि अर्को कुरो कस्तो भयो भने तपाईँले श्रीमद् भागवतको मैले त्यो घरमा आइसकेपछिको त कहानी थियो नि त होइन, घरमा आइसकेपछि के भयो, म तपाईँको कतिखेर चाहिँ किताब माइतीगर मण्डला गएर अब बानी र त्यही हाम्रो विविध खालको मान्छेहरूसँग सम्पर्क छ, कहिले कहिले एक दुई प्याक पनि लगा अवस्थाले लगाइन्छ, मौसमले च्यालेन्ज गर्यो भन्ने हुन्छ मान्छेले। म टाढा गएँ भने मेरो फ्रिक्वेन्सी अथवा मेरो नेटवर्क कमजोर होला, त्यतिर साँझकोले तान्ला, म चाहिँ पहिले श्रीमद् भागवत ल्याएरै पढ्ने हो, म एकचित्त छु। तर पनि डर के छ भने कोही साथीलाई फोन नआओस्, त्यो पनि छ फेरि। अनि मैले चाहिँ अन्तिम लक्ष्य भनेको माइतीघर मण्डला बनाएको थिएँ, त्यो किताब त्यहाँ पाइन्छ पक्का भनेर। तर मैले चाहिँ दिल्ली बजारको ओह्रालो पनि पाएँ त्यो किताब, मैले साउजीलाई गरेँ, साउजी मैले किताब किन्ने हो सोध्न आएको होइन, फटाफट यसो मूल्य बताउनुहोस्, छुट कति हो भने, होइन यो धार्मिक किताबमा चाहिँ धेरै छुट हुँदैन, 50 रुपियाँ छुट ल भने ट्याप्टो पोको पार्न लगाएर दौडाएर हेर्नुहोस्। मैले त्यो दौडाएर लिएर आएपछि किताब मैले अब कसरी पढौँ, किताब त ल्याएँ, उसोले एउटा सूत्र के दिनुभएको थियो भने कुनै किताब ल्याउँछ भने सब सरसर्ती नपल्टाऊ, त्यसलाई चाहिँ पहिला सङ्कल्प गर, मुसार प्रेम गर, जागरुक हुँदा पढ्छु भने एउटा सङ्कल्प गर भने उसोले भने जस्तै मैले पनि त्यस्तै गरेँ। तर मैले मेरो छुट्टै सङ्कल्प पनि बनाएँ, त्यो के भने मैले होसमा हुँदा पढ्छु र धुवा धुप धुवा गर्दिनँ, मन्त्र गर्दिनँ, मेरो अग्रगामी विकासको लागि हो, न कि यो भविष्य
भूत चाहिँ उत्खनन गर्नु हो मेरो भविष्यलाई सहायक बनोस् यो किताब भने मैले भित्रबाट छेर दिनको होसमा आनन्दमा हुँदाखेरि एक दुई कति सकिन्छ जुन जुन हुन थाल्यो भने त्यति नपढ्ने पढ्यो भने बिर्सिन्छ मलाई थाहा छ मैले मेरो फिलोसफी बनाएको छु पढ्ने किन कोही विद्यार्थीलाई पनि मैले के भन्न चाहन्छु भन्दाखेरि तपाईँले पढ्नु भने विषयलाई विषयान्तर गरेर पढ्नुहोस् र त्यसलाई तुरन्त अर्को पढ्नु भने त्यसको होस हुँदैन त्यसैले विस्मृतिमा लैजान्छ फेरि याद हुँदैन त्यसलाई कोही कोहीले हाम्रो जस्तो मनोक्रान्तिको हाम्रो गुरुले पनि जस्तो क्लासहरू लिनुहुन्छ नि त स्मरण जगाउने खालको कुरो नै त्यही हो किन कसरी हामीले आफूलाई त्यसलाई यो महत्त्वपूर्ण छ है मैले गर्छु भनेर चाहिँ त्यसलाई अलग्याएपछि फेरि बस्छ फेरि हामीले फाइललाई एक ठाउँमा जाउँ प्रशासन कार्यालयको फाइल एक ठाउँमा डल्लो पार्छौँ नि खोज्न सक्दैनौँ नि त्यस्तै हो यहाँ बिना सबै खालका हुन्छ त्यस कारणले मैले चाहिँ त्यसपछि के गरेँ भने त्यो पढेँ र पढाइको मलाई के पायो भने 64 कला म एउटा कलाकार पनि भएको हुनाले कुरा पटाएर काम लिने कला पनि रहेछ त्यहाँ कुरा गऱ्यो कुरामा पनि खुबी रहेछ नि त काष्ठकला छ सौन्दर्य कला छ 64 कला रहेछ त्यसमा अहिले यो जुन विभिन्न खालका छन् जुन जुन विभिन्न कलाहरू छन् भागवत गीताभित्र भित्र त्यसकै कलाका शाखा पर्साका हुन् कुनै नयाँ छैनन् सौन्दर्य बनाउनुको लागि ब्युटी पार्लर छैन नि त यहाँ यत्रो कति फर्स्ट आएको छन् होइन सौन्दर्य अनि कुरा बनाएर काम लिने कला मोटिभेसन तपाईँले मख पारिदिने भयो भने नेपालको मान्छे इन्डिया जाँदाखेरि तपाईँ कति ठुलो मान्छेहरू हस्ताक्षर सन्धिमा हस्ताक्षर गराइहाल्छ नि मान्छे त्यो पनि मोटिभेसनै हो भनेपछि धेरै कलाहरू श्रीमद् भागवतमा रहेछन् र अर्को कुरो 64 अष्टसिद्धि कृष्णले अष्टसिद्धि प्राप्त गर्नुभएको रहेछ अनि अब यो जुन अनाम विलोम यो विभिन्न छ नि हाम्रो पतञ्जलि भनेर भनिन्छ श्रीमद् भागवतमै रहेछ स्याँस्या फ्या फ्या जुन छ नि त्यही रहेछ यहाँ त्यसैले त विश्व बजारमा सबभन्दा धेरै बिक्री भएको पुस्तक पनि भनिन्छ नि त विश्व बजारमै सबैभन्दा धेरै बिक्री भएको पुस्तक पनि श्रीमद् भागवत गीता नै हो भन्छ अलि अलि लगाउनुहोस् रामदेवले त्यो पोसाक लगाएर जहाँ तन्काउनु थालेदेखि बोल टिभीबाट यसैले ल्याएको कि भन्ने मान्छेले परेको छ नि तर पतञ्जलि भन श्रीमद् भागवत हुँदै धेरै ऋषिमुनिहरू होइन को यसमा चाहिँ योगदान छ होइन हामी त्यसलाई नमन गर्नुपर्छ र अर्को कुरा के छ भने हामीले पहिला आफूलाई खोज्ने भनेको के छ भने आफ्नो प्रवृत्ति आफ्नो मात्रालाई पत्ता लगाउने हो म हिजोको मान्छे यति खान्थेँ नि आज त मैले यति खान्छु होला नि भोलि यस्तो खानेकुरा सुक्दै जान्छ नि मेरो वास्तविक स्थिति यो भने बुझ्नु पऱ्यो नि त मैले हिजो यति खान्थेँ भने बुढाले पनि सम्काउनु थाल्यो भने के हुन्छ ज्यानले धान्छ धान्दैन त्यही बुद्धकोमा पनि मात्राको कुरा छ त्यो मात्रालाई के भन्छ सम्यक सम्यक शिक्षा सम्यक भोजन सम्यक निद्रा यो सम्यक भन्ने शब्द छ नि बडो प्रिय छ मेरो लागि त्यस कारणले यो सम्यक भन्नेलाई हाम्रो मात्रालाई सधैँ आफ्नो अवस्थाअनुसार मात्र बुझ्नु पऱ्यो सम्यक स्मृति तपाईँले ठिक्क कुरा ज्ञानहरू दिमागमा राख्नु पऱ्यो धेरै पढ्नुभयो त्यही ब्लास्ट हुन्छ नि मान्छे धेरै ज्ञानीको कुरा बुझ्दैन नि त बुझ्दै बुझ्नु के गरेर मिक्सअप कुरा गरिदिन्छ तर फोकस मान्छेको कुराहरू स्पष्ट हुन्छ त्यस कारणले कहिले कहिले के छ भने विषयवस्तुलाई अन्तर गरेर आवश्यक मान्छेलाई के ज्ञान चाहिने हो त्यही दिन जस्तो हाम्रो गुरुहरूमा जाँदाखेरि गुरुले के पढाए चेलाले पढाए भन्न पर्ने नत्र बुद्ध भयो नि एउटा स्थिति पनि छ नि त अब त्यस कारणले अहिले अहिलेको शिक्षा पाठ्यक्रम मैले के भन्न चाहन्छु भने हाम्रो जनक शिक्षा सामग्री केन्द्र लगायत पाठ्यक्रम विकास महाशाखा पनि छ शिक्षा मन्त्रालय स्टेक होल्डर यिनीहरूले सबभन्दा किताब स्कुलमा बनाएको एज अनुसार र समय सान्दर्भिक छ कि छैन हाम्रो देशका सम्पदाहरू त्यहाँ जोडिएछ कि जोडिएको छैन हाम्रो संस्कृति परम्परा होइन एउटा हाम्रो धरोहर कुराहरू गरिसके गरि छैन हाम्रो इतिहासको कुराहरू केही घुसाइस अहिले चाहिँ तपाईँ केटाकेटीहरूलाई पनि अनुशासन नभएर केटाकेटी लटेरेको स्थिति छ सरले भन्नुभएको तपाईँले भने हुन्छ भन्ने खालको भइसक्यो भने सरलाई हामीले पढाउँछौँ भने सरले हो कि होइन भनेको उनीहरूले मान्ने भए त्यस कारणले हाम्रो संस्कारमा कहाँ चुक भयो त्यो खोज्नु जरुरी छ त्यही कारण अब श्रीमद् भागवतलाई यो हाम्रा ग्रन्थ हुन् सर अब त्रिपिटकै भनौँ न अब विनय पिटक सुत्त पिटक तिनवटा पिटक बनाए त्रिपिटक बनाए रहेछ होइन अब यहाँ त्यो त्रिपिटकलाई पनि त्यसको अर्थ हो नि त्यसको चाहिँ प्रवचन गर्न अब कहिले कहिले त रिम्पोछेमा जानुभयो भने हामी बुझिँदैन त तिब्बती भाषा बुझिँदैन मलाई प्रवचन सुन्न मलाई आएको थियो के बोले बोले अब त ढङ्गरो ठोको मात्र बुझ हामीले त आवाज मात्र सुन्छौँ होइन तर पनि के छ भने बुद्धिज्म पनि कसरी फैलाउने त्यो जान्नु पऱ्यो त्यो पनि थाहा छैन हाम्रो बुद्धिज्म भने लागेको देखेर चाहिँ बालसाल खुल्याएर त्यो हिँडेको देखिन्छ होइन भिजाटन गर्दै हिँडेको देख्छौँ होइन तर पनि उनीहरूले सही ढङ्गले बुद्धको
ज्ञानलाई विश्वसम्म पुर्याउन सकेका छैनन्। त्यो छ। र अर्को कुरा कस्तो भने धार्मिक सम्बन्ध यता जुन छ नि अहिले जस्तो हिन्दू धर्म हुनुपर्छ, बुद्ध नेपालमा जन्मिएको हो, यो कुरालाई मलाई मिठो लाग्दैन। नेपालमा पहिलाको त तपाईँको त्यो त्यतिखेर नेपाल भन्ने सब देश के थियो होइन, सब ज्ञानी मान्छे त बुद्ध तुम्छ निर्भर तुम्छ नभए तुले कदाचन स्वदेशी पूज्य थिए, राजा विद्वान सर्वत्र पूज्य थिए, विद्वानहरू कोही पनि जस्तो अलर्ट आइन्स्टाइनलेदेखि लिएर धेरै विद्वानले कहिले जहाज आविष्कार गरे, कहिले के आविष्कार गरे, यी सबै संसारकै एउटा पृथ्वीकै पुत्र हुन्, पृथ्वी पुत्र भनौँ न होइन, सबैले हामी लाभ लिएछौँ नि। अनि बुद्धको के हामीले मात्रै त्यो ज्ञान लिएर बस्ने भन्ने एउटा हो कि संसारभरि फैल्याउने हो फैल्याओस्। तर अर्को कुरो के छ भने नेपालमा जन्मिएका हुन् ठिक छ, जन्मिए हुर्किने उता ज्ञान प्राप्त गर्ने इन्डियामा हो नि, त्यसलाई हामीले स्वीकार गर्नु पऱ्यो नि त हो। यसमा चाहिँ के समन्वय गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले हामीले कोही अब कहिले कहिले अनि मात्रै त्यसको फल प्राप्त हो, सबै संसार सुखी भयो भने हामी सुखी हुन्छौँ नि त हो कि होइन। त्यो बिजारोपण यहीँबाट होस् न, जस्तो हिमालय पर्वत हो कि होइन, संसारको मान्छेले जस्तो मोदी आएर पनि यहाँबाट ब्रान्डिङ ब्रान्डिङ भयो, इन्डियामा रोपेका हरेक सामान हामी प्रयोग गरिरहेका छौँ त, खाइराखेका छौँ त, विभिन्न भनौँ न यहाँ सबै ब्रह्मदेखि लिएर सबै समुद्र मन्थनदेखि उहाँलाई पनि सब पढ्नुभएको। तर उहाँले एउटा नयाँ लजिक विकास के गर्नुभयो भने हामीले ज्ञान र मात्रा जस्तो बुद्धि बुद्धको पनि हामीले यस धम्म सनातन धेरै खालको किताबहरू हामीले ओसोको विश्लेषणमा पढ्यौँ, त्यस कारणले ओसोले एउटा नयाँ खालको सङ्गीत बनाउनु भयो जोडेर फेरि त्यो हामीले नयाँ भर्सन पढ्न पायौँ कि हामीले त्यो नयाँ भर्सन न सुपाच्य बनाइयो त्यसलाई त्यसलाई त्यही उहाँले पढेर त्यसलाई नयाँ सङ्गीत बनाउनुभयो त्यति नै हो। अहिलेको अनुसार सङ्गीत भरेपछि हामी त्यसप्रति यात्रा गरायो फेरि अहिले मञ्जन जस्तो सनातन धर्मदेखि जस्तो मैले माला त मैले देख्नुहुन्न नि त, ओसोलाई मैले भुल्न त सक्दिनँ, ओसो मेरो गुरु हो, सबभन्दा बाटो देखाएको, तर म ओसोको प्रेमी हो, ओसो भक्त भन्न चाहिँ अलि मैले प्रेमी भन्न ठिक होला, त्यस कारणले मैले ओसोलाई भुल्न त सक्दिनँ, तर ओसोलाई एउटा अनुग्रहित किन हुन्छु भने यो सनातन धर्मको यात्रा गराएर म चाहिँ हाँगाबाट म चाहिँ जरातिर प्रवेश गर्दैछु, त्यस कारणले म खोजी गर्दा म त्यो खोजीकर्ताको रूपमा उसो प्रेमीको रूपमा मलाई आफूलाई अर्थ हुन ठिक लाग्छ। जस्तै यहाँ एउटा प्रसङ्ग अर्को मैले जोड्न चाहेँ, यो देवीको चाहिँ विभिन्न सम्प्रदायहरू अथवा फरक फरक विचार लिएर चाहिँ आएको जन्मिएको देखिन्छ, के भन्नुहुन्छ यो विषयलाई चाहिँ? अब यसो पनि रहेछ, कस्तो कहिले के हुन्छ भने हाम्रै समाजमा पनि कस्तो छ भने एउटा रथको दुइटा पाङ्रा भनिन्छ नि त, पुरुष नभइकन भनौँ न बल वीर्य नभइकन त्यो जन्म हुँदैन नि त, डिम्बमा त प्रवेश हुनु जरुरी छ, त्यस कारणले त्यो एउटा किसिमले अस्तित्वले पनि काम कर्तव्य हामीले छुट्याइदिएको छ, हामीले कानुनले छुट्याएको होइन, त्यो महिलाले त्यो बच्चाको जुन बोक्दा बोक्दा जुन माया प्रेम त्यसप्रतिको हुन्छ, अनि त्यसलाई हुर्काउनु बढाउनु मैले लिन्छु भने अर्काले लिनु पाउँदैन नि त, उसको ईश्वर प्रदत्त अधिकार हो त्यो, त्यो कहिले कहिले हामीले लजिक दिन्छौँ, तर्क वितर्क गर्छौँ, हाम्रो त्यहाँ बच्चा बोकेको नि भन्न थाल्छन्, त्यो पनि होइन, ईश्वर प्रदत्त हो, अस्तित्वले दिएको जिम्मेवारी हो यो, त्यसरी हामीले अहिले हामीले कानुन न्याय मानव अधिकार भनेर त्यसलाई जोड्न थालेन हामी जस्तो मूर्ख कोही पनि हुँदैन, त्यस कारण देवीहरू छन् हो कि होइन, हामीले चाहिँ तपाईँको नवरात्रि पनि सबै देवीहरूको पूजा गर्छौँ नि, ओके, नवरात्रिमा हामी नखाइकन होइन, कहिले निर्जला गर्छौँ होइन, कहिले जल खाएर मात्र पनि गर्छ नि त, त्यस कारणले देवीहरूको शक्तिको स्वरूप हुन्, तपाईँले कुनै पनि जस्तो दुर्गाको तपाईँको दसैँमा दुर्गाको चाहिँ त्यो निरन्तर साधना गर्नुभयो भने, अनि तपाईँको आएर शिवजीको चाहिँ तपाईँको शिवरात्रिमा गर्नुभयो भने, औँसीमा गर्नुभयो भने, पूर्णिमा गर्नुभयो भने, तपाईँको यो सूर्यग्रहणमा गर्नुभयो भने, यो चन्द्रग्रहणमा गर्नु, विशेष परिस्थितिमा तपाईँले साधना गर्नुभयो भने अरू दिनभन्दा बढी लाखौँ गुणा बढी राम्रो हुन्छ अरे भन्ने खालको एउटा त्यहाँ छ। अन्त कहिले कहिले मैले चढ्ने पनि कहिले कहिले लाग्छ, अब कहिले कहिले धेरै समस्यामध्ये एउटा समस्या समाधान भयो भने हल्का त हुन्छ, तपाईँको मूल समाधान नभए जस्तो हुन्छ, त तपाईँ खुसी हुनुहुन्न नि त, मूल समस्या त तपाईँलाई हल्का पारेको त एउटा त सुरुवात भयो भन्नेतिर लाग्नुपर्छ, किनभने हामीले विविध खालका समस्या बोकेर हिँड्छौँ, समस्या छन्, चुनौती छन्, त चुनौती नभइकन हामी बन्नेवाला पनि छैनौँ, किन हाम्रो परीक्षा हुन् तिनीहरू, तिनीहरू उतार चढावहरू हाम्रो परीक्षा हो,
हामीले खार्नको लागि एउटा अवसर हो, हामी त्यसरी बुझेनौँ, हामी दुःख हो भने भाग्न खोज्यौँ, यसबाट खालि हामी छल्न खोज्यौँ, त्यस कारणले पनि त्यो दुःख कारण भनेको त्यही बनिरहेको छ, किनकि यसलाई छल्न खोज्नु, लम्ब्याउन खोज्नु होइन, त कोही कोहीले कोही आनन्द पनि आउँछ नि त, मैले कुनै बेला काम गर्दाखेरि किन घन्टी लाग्यो होला भन्थेँ मैले, यता आनन्द आइरहेको छ, मलाई तोडिदियो क्या त्यसले, घन्टीले तोडिदियो, ध्यान अर्कोतिर मोडिदियो, हो तोडिदियो मोडिदियो मोडिदियो, त्यस कारणले कस्तो यस्तो किसिमको कहिले कहिले म चित्र बनाउँदाखेरि फोन आउँछ, त्यही भएर म 3 महिनासम्म यो फोन डिस्कनेक्टमा बस्छु, भित्र साधनामा पस्छु, विचार यो पनि आनन्द आउँछ नि भन्दाखेरि, अनि किन यो अनि फेरि एउटा फोन आउँछ, तपाईँले फोन रिसिभ गर्नु नगर्नु थाहा छैन, त्यो तरङ्ग आउने पनि तरङ्ग गइसक्यो त्यहाँ, गर्नु नगर्नु कि फोन गर्नुहोस् या नहेर्नुहोस् एउटा भनौँ, त्यस कारणले हाम्रो विचार तरङ्गित स्वाभाविक छ, विचारमाथि लगाम लगाउने फेरि भित्रको न्यायाधीश नै हो, फेरि त्यो न्यायाधीशले हामीले बोलियो बनायो भने विचारमाथि काबु पाउन सकिन्छ, विचारमाथि काबु पाउनु छ भने अनि शरीर बलियो बनाउनु पऱ्यो, तन तपाईँको तन जस्तो हनुमान जस्तो बलियो हुनुभयो भने त तपाईँ कहाँ असम्भव केही हुन्छ, हुँदैन, कुनै पनि असम्भव रहँदैन, ज्ञानले बुद्धिले बलले सबैले तपाईँ तन्दुरुस्त हुनुभयो भने आजभन्दा हामी यही ज्ञान हामीले चाहिँ 10 वर्ष पहिला ज्ञान पाएको भए भए त्यो ऊर्जाले कति उत्पादन गर्थ्यो होला, तर ज्ञान त ढिलो पाइयो किन भने यही हाम्रो परिस्थिति, यही बेला, यही समय, यो यस्तो होइन, यसै कारणले हो, त्यस कारणले कहिले कहिले ज्ञान चाहिँ अझ यो ज्ञान अलि छिटो पाएको भए भए, जस्तो मैले लाइफ स्किल ट्रेनिङ दिन्छु नि त, लाइफ स्किल ट्रेनिङ दिँदा मैले लिँदा पनि मलाई यस्तो लाग्छ, जीवनको आयु नै थोरै छ, यो थोरैमा धेरै गर्नु छ, कलियुग हो पनि भन्छ, अनि यसो जीवनको आयु त जहाँ गए पनि घट्छ, अमेरिका गएको थिएँ म 1.5 महिना उता पनि घट्यो, त्यही घट्यो, जुन जनहरू पनि घटेको छ, तपाईँले एउटा कारण तपाईँलाई मैले एउटा सानो कुरो गरेँ, एउटा बडो आनन्द पनि आयो, मलाई चित्त बुझायो क्या, मेरो प्रश्नले मलाई चित्त बुझायो, त्यो के पेन्टिङका पेन्टहरू सुकिरहेका छन्, म चित्र बनाउनु बाँकी छ, बडो ऊर्जाले किनेर लिएर आएको थिएँ, 10-15 हजार खर्च भयो त्यो चित्र, त दुइटा बने अझ त्यो पनि फिनिसिङ भएको छैन, त्यसलाई अर्थ्याउँलाई एउटा अर्थ लगाउँला, तर रङ त गएन, छिटो छिटो बनाउ, छिटो बनाउँछु भने बन्छ त चित्र, थिम विकास हुनु पऱ्यो, भाव जाग्न पऱ्यो, रङ पोखिनु पऱ्यो छ नि त, र यो रङ त सुक्यो, यो मात्र सुकिया छ, दराजभित्र भएको सुटको कपडा पनि मृत्यु भइरहेछ, कपडा नसिलाए पनि त मृत्यु त भइरहेछ नि त, त्यसलाई घोट्याए भएको चित्त बुझ्थ्यो, 2 वर्ष भयो त्यहीँ मरिरहेछ, त्यो मरिरहेछ, यो घर पनि पुऱ्याइरहेछ, त्यो मात्रै हो, म पनि पुऱ्याइदिन्छु, उत्तर पाएँ मैले, त्यही भएर हामी तपाईँलाई पनि बोध भइरहेको हुन्छ, मैले हाम्रो नजिकको दाई बित्दाखेरि मेरै नाडी अस्थिर छ, अर्काको नाडी पत्ता लगाउन सक्छु, सक्दिनँ, म आफै अस्थिर छु, त्यो पनि पत्ता लाग्यो, पनि हामीले पत्ता लागेका सत्यहरूलाई हामीले जोड्न सकेका छैनौँ, त्यो सत्यबाट फेरि हामीले स्मृतिमा लिएर आएर त्यसलाई फेरि हामीले ट्याली गरी गली गरिराख्ने भनौँ न, मैले यो हिजो सिकेको है, भने तपाईँले बोलाउन हिँड्नुहोस् भने स्वाट जाने ठिकै नरिताउनु बुझ्नु, आउनुहोस् भने बगिहाल्नुहोस् तपाईँ, त्यसमा शानदारी हो कि होइन, तपाईँको लागि हो कि होइन, तपाईँ गए जानै पर्ने हो कि अरू काम गर्नुपर्ने हो कि थाहा छैन, उसले बोलायो तपाईँ बगिहाल्नु भयो, तानिहाल्नु भयो कि मलाई इच्छा गरिहाल्नु भयो, यो त सोच्नै भुल्नुभयो कि ए म त फाल्तु काम रहेछ, यार घरको काम गरे भने फोकटमा बोलाएर चाहिँ उसले तपाईँले त्यो लागिरहेको हुन्छ, त्यस कारणले हामीले कहिले यो कुरा अझै पनि हामीले उमेर त पाएको भयो, बाल फुलेको बुढो भयो मान्छे, होस आएको छ, त्यही भएर जागरण जागरण कुरा गर्छ नि धर्मले, तिमी जागरुक हो, हरेक जसो ध्यान श्वासमा श्वास प्रश्वासमा ध्यान देऊ, श्वास आएको छ गएको छ, आउँदाखेरि के छ प्राण आयो, गएको छैन प्राण गयो, हो कि झुलिरहेको छ नि त, त्यस कारणले यो झुलेकोमा ध्यान त्यहाँ पुऱ्याऊ, तिमी झुलिरहेको अनि एक दिन तिमीलाई थाहा हुन्छ कि यो अब कहिले चाहिँ झुल्नु बन्द हुन्छ त्यो पनि थाहा हुन्छ, उल्टो चल्छ अरे फेरि यो जुन छ नि लिन ठाउँमा फ्याँक्ने फ्याँक्ने ठाउँ त्यो त चाल थाहा पाउनु पऱ्यो नि त, त्यस कारणले यो के छ भने यो योग पनि चाहियो, ध्यान चाहियो, ज्ञान चाहियो, धेरै चाहियो, सब चिज चाहियो जीवनमा, अब यो हामीले एउटा जस्तै भनिन्छ नि मसला चाहियो, तपाईँ आध्यात्मिकतिरको चाहिँ श्रीमद् भागवत गीताको चाहिँ तपाईँ अध्ययन गर्दै हुनुहुन्छ, खोज गर्दै हुनुहुन्छ भनिएको पनि छ, आध्यात्मिकले चाहिँ आनन्द दिन्छ, सत्कर्म सिकाउँछ, परिवार जोड्छ, समाज जोड्छ, अनुशासित बनाउँछ भनेर त त्यहाँ छँदैछ ती शब्दहरू, मैले त्यही श्रीमद् भागवत गीताकै अर्को एउटा प्रसङ्ग के जोड्न चाहेँ हजुर समक्ष भने, श्रीमद् भागवत गीता चाहिँ इस्कनले चाहिँ बाटो बाटोमा बेचेर हिँडेको दृश्यहरू देखिराखेको अवस्था छ, यो दृश्यलाई चाहिँ के हुन्छ, जस्तै तपाईँले चाहिँ खोज
गरेर त्यसको आध्यात्मिक भित्र भिजेर त्यसको तथ्य सत्य के छ प्राप्त गरेर चाहिँ यसरी जानकारीमूलक दिन चाहँदै हुनुहुन्छ तर उहाँहरू चाहिँ बाटो बाटोमा गएर चाहिँ श्रीमद् भागवत गीता किन्नुहोस् श्रीमद् भागवत गीता किन्नुहोस् भनिराखेको अवस्था छ कोही पनि एउटा के छ भने हामीले सजिलै चिज प्राप्त गरिसकेपछि त्यसको गौण हुन्छ त्यसको मूल्य जस्तै त्यहाँ दुर्लभ तरिकाले प्राप्त गरियो भने केही चिज त्यसलाई हामी बढी महसुस गर्छौँ नि त तर जब हाम्रो ज्ञान पनि हिजो बरु टाढा गएर ज्ञान लियो भने हामी यति टाढा गएको भने मिहिनेत पनि गर्थेँ अब अहिले चाहिँ फेल भन्ने चाहिँ हुँदैन सबै पासै पास होइन जिपिए त थोथोरै हुन्छ होइन पास त भइहाल्छ त्यस कारणले कहिले कहिले मलाई कस्तो लागेको छ भने त्यसरी रामपालजी महाराजको पनि किताब भ्याउनै ढोका ढोका हाल्दै आउँछ त्यो चाहिँ राम्रो होइन किनभने राम्रो ज्ञान भनेको मान्छेले त्यो कुवामै पुगेर पिउने मान्छे कुवा नजिक ल्याइदिएर पिएको खासै अर्थपूर्ण हुँदैन अर्थपूर्ण हुँदैन प्यास त्यतिखेर मेटिन्छ जतिखेर आफू धाएर गइन्छ धाएर गइन्छ त्यसको चाहिँ एकदमै अमृत तुल्य हुन्छ भनि भन्छ अब तपाईँले कतिले बोकेर सहरमा त पुर्याएको छन् पैसा भएकोले परेको छ नि सहरमा त छोए पैसा त थियो करोडौँ थियो होइन छोएको उसलाई आनन्द त्यही आयो तर त्यो हिँड्दाको महसुस हो प्राप्त गर्नुपर्ने थियो त्यो प्राप्त भएन भएन जस्तो कहिले कहिले के छ भने जस्तो गोसाइकुण्ड मगो जाँदाखेरि 80 वर्षको बुढीले चप्पल पड्काएर पनि हिँडेका छन् अनि 30 वर्षको चाहिँ भर्खर युवा पनि गरेर चाहिँ लपक्क भनौँ सुत्न थालेको छ अक्सिजन पुगेन गले भन्छ 80 वर्षको किनभने जुन जीवनमा जुन वातावरणमा मान्छे भिजेछ त्यसको चाहिँ इम्युनो हाम्रो जुन एउटा शक्ति जुन हाम्रो ऊर्जा पनि त्यही किसिमले बनाएको हुन्छ जस्तो सबभन्दा छिटो परिवर्तन हुन सक्ने मान्छे नै रहेछ सायद किनभने हामीले भोटे कुकुर लिएर आए तराई मर्छ नि बाँच्न सक्दैन त्यसलाई त्यही अनुसार चेन्ज गर्न सक्दैन तर हामी पाहाडको मान्छे तराई गर्मी भने पनि हामी त बाँचिरहेका हुन्छौँ नि त्यही वातावरण जुटाउँछौँ अथवा गर्मीको मान्छे पाहाडतिर गएर पनि त्यो गर्छ संसारभर त्यही भएर मान्छेले छिटो त्यही भएर संसारमा मान्छेलाई सबैको सर्वश्रेष्ठ प्राणी भनेको त्यही भएर हो जस्तो लाग्छ मलाई किनभने बुद्धत्व प्राप्त गर्ने खुबी पनि छ सम्पूर्ण जनावर सबै क्षमतालाई प्रयोग गर्न सक्ने खुबी पनि छ यसमा सबैलाई बाँध्न सक्छ नि हात्ती घोडा सबै जे लाइफमा पनि आफ्नो बसमा लिन सक्छ नि त त्यस कारण सर्वश्रेष्ठ प्राणी भनेर अब जङ्गबहादुरले जस्तो हात्ती खोज्न जानु त भएन होइन तर हाम्रो ज्ञान जस्तो अहिलेको मैले के भन्छु भने अब राज्यलाई पनि ठिक छ हामीले बुद्ध चेतना फैलाउँदा फैलाउँदै हाम्रो देशका मान्छेहरू को कोही अब विश्वयुद्धको तपाईँले खतराको पनि अघि कुरा गरे जस्तै हामी डिफेन्सिभ त हुनु पऱ्यो नि त हामीले हाम्रो संस्कार परम्परा त धरोहर बचाउनु पऱ्यो नि त्यसलाई केही नगर्ने त हिजो बुद्धि अनेकतामा एकता त हिजो हिजो हिजोको बुद्धको बुद्ध ज्ञान बचाउनु 65 आठ त सिके नि त हतियार नचलाएर हो त्यस्तै जस्तो हामीले यस्तो टेक्नोलोजी बनाएर हाम्रो जुन लुम्बिनी अथवा यस्तो या हामीले यस्ता चाहिँ तपाईँको विश्व सम्पदा सूची भएको नबचाउने त कहीँ मिसाइल यताबाट हान्दाखेरि खस्ला गरे हाम्रो हामीले त केही छे हामी त त्यस्तो छैन भनेर हामीले किन त्यस्तो खोजी नगर्ने त हो कि डिफेन्सिभ त हुनु पऱ्यो नि हामीले आक्रामक नगरौँला अरू देशमा हामी धावा नबोलाउँला हामी ठिक छ यतिको होइन बनाउँला तर पनि हामीले त्यतिर पनि पाइला चाल्नुपर्ने हुन्छ होइन पश्चिमाले भनिसके त भौतिकले केही क्षण रमाइलो दिँदो रहेछ आध्यात्मिकले सधैँभरि आनन्द दिँदो रहेछ उनीहरूले त 100 वर्ष लगाएर खोज गरेर आज भनिसकेको अवस्थामा पनि हामी चुकिरहेछौँ अब हामीले 100 वर्ष लगाएर हामीले अहिले के भनिरहेको छौँ भने कहिले कहिले आत्मरतिमा रमाउनको लागि कहिले कहिले अब त्यो रावणले चाहिँ पुष्पको विमानमा चाहिँ सीतालाई हरेर लगेको कुरा गर्छौँ कि जहाँ कि एउटा हाम्रो जहाजलाई भनौँ मर्मत गर्नु पनि सिङ्गापुर कहाँ कहाँ लानुपर्छ हो कि अब हामी त त्यो स्थितिमा छैनौँ हामी त्यो कहानी भनेर पनि म त्यो सुन्ने मात्रै हो कतै पुराण लगाउँदा नाच्न यताउति गरेर मजा होला एकछिन भए पनि शरीर रमाउला तर हामीले त्यो कहाँ खास कसरी हो भने हामीले अहिलेसम्म खोजी भएछ त भएछ नि त त्यस कारणले मैले के भन्न खोजेको छु भने मैले एउटा वेदशाला बनाउनु मेरो इच्छा थियो सबै आचार्य गरेका मान्छेहरूले ज्योतिष कुन ज्योतिषको पनि त्यहाँ त्यो प्रयोगमा ल्याउँ होइन त्यहाँ प्रयोग गरौँ प्रयोगशाला अहिलेसम्म पढेको मात्रै कुरा छ क्या त्यो वेदशालामा चाहिँ हरेक विदेशीले भयो भने फर्म भरेर आउनु पाओस् त्यस्तो गरौँ भने एक दुईजनालाई प्रस्ताव गरेको मैले यसो डाँडातिर काठमाडौँको छेरोफेरोमा विदेशी आयो भने पनि जान सजिलो हुन्छ त्यो किसिमले पशुपतिको एउटा सरले त यो खोल्नु मलाई राखिहाल्नु सर भन्नुभएको थियो उच्च आएछ मलाई तर यो छ किनभने नेपाल त्यस्तो दैविक भनौँ न देवी देवताहरूको मन्दिरै हो होइन त्यस कारणले धेरै ऋषि मुनिहरूको घर हो
वास्तवन हो आत्मा हो त्यसकारण यहाँ चाहिँ त्यस्तो प्रयोगशाला बनाउन सक्यो भने हामी भित्रका कुराहरूलाई पनि त्यसलाई चाहिँ खोज अनुसन्धान अन्वेषण गर्नलाई मद्दत पुग्थ्यो। मैले एउटा प्रश्न जोड्न चाहन्छु धार्मिक हिसाबले फेरि यो जुन जस्तो पुरातत्व विभाग किसिमले होइन धार्मिक हामी सनातनीहरू पूर्वीय दर्शनमा बाँचेका व्यक्तिहरूले कसैको खिलाफ गर्दैन कसैलाई नेगेटिभ ऊर्जा पनि भर्न चाहँदैन अथवा कसैलाई नेगेटिभ पनि भन्दैन नकारात्मक सोच पनि उहाँहरूलाई दिँदैन तर सनातनीमाथि चाहिँ क्रिस्चियनले पनि प्रहार गर्छन् मुस्लिमले पनि प्रहार गरेको देखिन्छ क्या यो चाहिँ किन भएको होला जस्तो लाग्छ तपाईँलाई अब यो एउटा खास कस्तो अरे कहिले कहिले धर्म कतिको तपाईँले गर्नुभएको छ कतिको विचार गर्नुभएको मैले एउटा मैले चाहिँ विचार गर्दा त्यो देखेँ क्या मेरो आँखाले चाहिँ कहिले कहिले जस्तो रणनीति कुटनीतिमा पनि कहिले कहिले के हुन्छ भने पहिला चर्चहरूले मन्दिर बनाउन ठुल्ठुलो मठ मन्दिरले पनि कानुन बनाएर आफ्नो कानुन लगाउँथ्यो कि त्यहाँ राजा पनि त्यसको मातहत बस्थे त्यो एकदम सिद्ध पुरुषहरूले त्यहाँ ज्ञान जस्तो राजाजनकले जस्तै ज्ञानबाट उनले सिक्थे नि त गुरुहरूबाट सिकिरहन्थे अनि एक एक हिसाबले हेर्ने हो भने मैले पनि सोच्थेँ यत्रो पुष्पक विमान भएको मान्छे किन बाहिर बाहिर गएर चाहिँ सुन धर्म प्रचार गर्न होला हो कि पुष्पक विमान छ अमेरिका गएको हुनुपर्ने युरोप पनि गएको हुनुपर्ने सायद तिनीहरूको चाहिँ त्यो इन्धन टङ्की नै सानो थियो कि एउटा कुरो हो कि भन्न पाइयो नि त तब अलिअलि यहाँ नजिक नजिक उड्न सक्यो नि जस्तो हामीले पनि त साधनै चलायौँ भने धेरै टाढा टाढासम्म इन्डिया सब गएको छैनौँ नि हामी त यहाँ चाहिँ बुटुलसम्म पोखरातिर गइएछ है भनिन्छ नि त त्यस्तै गर्ने कहिले कहिले चाहिँ तपाईँको अब त्यतिखेर चाहिँ यो खगोलको पिण्डको ऊ भए पनि बसोबासको नभएको हुनसक्छ नि बसोबासै अरू देशमा पछि भएको हुन सक्दैन नि त त्यो पनि हुनसक्छ बिस्तारै जङ्गली युगबाट मान्छेहरू सहरतिर त्यो माइग्रेसन बढेको पनि हुनसक्छ त्यस कारणले कहिले कहिले जुन जसरी विकास भएको छ सबै हाम्रो पार्न जरुरी छैन मैले भन्छु तपाईँ जस्तो पोसाक लगाउनुहोस् यो लगाउनु भएको छ के को लागि भने शरीर छोप्न पनि हो तपाईँलाई एउटा यो रङले मलाई आनन्द दियो भन्ने हो मलाई मेरो आँखा त्यसमा गयो भन्ने पनि हो त्यस कारण तिनमा त्यसमा रमाएछन् भने हामीले विरोध नगरौँ कोही बुद्धिस्टमा रमाएछन् विरोध नगरौँ तर समन्वय होस् आपसी प्रेम होस् सद्भाव होस् हो कि त्यस कारणले त्यो हाडल चाहिँ कसरी पुर्न सकिन्छ सकिन्छ होइन सकिन्छ त्यो त अब तपाईँको अहिले हामीले हेर्छौँ नि त जात जाति वर्ण हामीले व्यवस्थामा कोही कोहीले एकदम विरोध छ तर कोही कोही के छ भने बिहेबारी पनि चलिरहेको छ नि त तपाईँको सबै चेत विकास भएपछि प्रेम विकास भयो प्रेम पनि हुनु पऱ्यो तपाईँको त्यो प्रेम छ भने गरिस् त ठिकै छ त भनिदिन्छु नि मैले हे खबर त बेन त बोलिदिनु न आइज भनिदिनँ नि तपाईँलाई प्रेमले फेरि फेरि बोलाउँछ फेरि चल भाइ अब आखिर मान्छे मान्छे होइन कालो पनि दियो गोरो खैरो च्याप्टो न्याप्टो सबै दिए त हुने मान्छे होइन त मेरो नाम पाड्ने थोरी थोक्यो त पाठक थोक्थ्यो अरू कोही गुरु होला के होला तर मान्छे त मान्छे हो नि त हो कि तर मान्छेमा पनि मैले एउटा प्राणीहरूले कसरी मान्छेलाई हेर्छन् भन्ने खालको मैले थोरै लेखेको थिएँ तपाईँले पढ्नुभयो भने हेर्नु होला मान्छेहरूले प्राणीको आँखाबाट मान्छेलाई कसरी देख्छ कि यिनीहरू सर्वश्रेष्ठ प्राणी हो आफूले घोषणा गरेको कि हामीले दिएको भन्ने खालको सोध मैले थोरै लेखेको छु त्यस कारणले मैले के भन्छु भन्दाखेरि हामीले कसैको पन्थी हौँ चेला हौँ तर त्यसको समुद्रमा पुग्ने भनेको चाहिँ तपाईँको अरहत अथवा बुद्धत्व प्राप्ति पनि हो तर पनि बुद्धत्व प्राप्ति हाम्रो लक्ष्य बनाउन बनाइँदैन विशेष नजिक हँसीमा खेलिमा धरिमा ध्यानमा हाल्दै खेल्दै हिँड्नु यहीमा यसमा आनन्द छ हाम्रो किन त्यसमा चाहिँ ओसोले भन्छ जोरवादी बुद्ध किनभने कतिले मलाई भनेको थियो यो त धर्म जति महँगो धनी धनी मात्रै मान्छे आउने भने होइन धनी धनीको होइन तपाईँ काम गर्नुहुन्छ भने काम गर्नुहोस् त त काम पनि नगर्ने त्यति ठालु बनाएर खान पाइँदैन ओसोमा फेरि शास्त्रले होइन यसो होइन उनले भने एउटा बौद्धिक मान्छेले भने तपाईँको यहाँ त ध्यानको पैसा तिर्नुपर्छ त्यति गर्नु भएन बिना त्यत्तिकै त हाम्रो फलको पनि मतलब हुँदैन हो कि होइन यहाँ काम गर्नु पऱ्यो नि त्यहाँको फु त्यहाँ चौ त्यहाँ बगैँचा पानी हाल्नु पऱ्यो नि काम गरेर त के त्यसो बाबत ध्यान गर्न पायो त्यस कारण कहिले कहिले के छ भने हामीलाई अलिक फ्रीमा भयो भने पैसा नगर्नेले मान्छे मान्छेले कहिले पैसा त्यहाँ छ भने आफ्नो रफ देखाउनु पायो नि त कहिले कहिले तपाईँ विपासनामा चाहिँ जाँदाखेरि आफ्नो इच्छाले चाहिँ दान गर्ने हुन्छ त्यो चाहिँ त्यो पनि राम्रो प्रकार हो किनभने स्वैच्छिक दान होइन तपाईँ ध्यान पैसा नभएको हुनसक्छ भोलि कमाउनु सक्छ गरिबी भनेको त ऊ होइन
त्यो पनि अवस्था हो एउटा धनी बोल्यो कङ्गाल भइसकेको हुन्छ एउटा अहिले हाँसेको मान्छे बोल्यो चलाउने एउटा माध्यम हो सबै धनी नै धनी सबै गरिब नै गरिब सबै चाहिँ व्यापारी नै व्यापारी कोही चाहिँ सिकर्मी डकर्मी भएन त फेरि संसार पनि त नचल्ला नि यो संसार चलाउनको लागि बनाइएको एउटा अवस्था हो त्यो अवस्था हो होइन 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 यो यस्तो छ अब जस्तो तपाईँले माध्यम भन्दाखेरि हाम्रो जुन चार वर्ण थियो नि त्यस्तो नेवारको ठुलो छ अझै शिल्पकार चित्रकार थुप्रै छ त ठुलो त अझै स्पेसिफिक छ नेवारमा त अझै तण्डुलकार होइन कर्मचारी उनीहरूको पढ्ने छुट्टै छन् त्यस कारणले अझै उनीहरूको बढी विभेद देखिन्छ जति व्यवस्थित थियो अहिले त्यति विभेद देखिएन नि त त्यस कारणले हिजो किन छ भनेर भन्ने होइन अब मलाई कस्तो लाग्छ भने हिजै यस्तो थियो अब यस्तो हुनुपर्छ सुन्नुहोस् कहिले पनि संस्कारमा हाम्रो चाहिँ केही कुराहरू त्यसलाई चाहिँ सुधार गर्नु छ भने सुधार गर्ने हिम्मत पनि राख्नुपर्छ यहाँ अब हिजो सुनै सधैँ सुनै महँगो हो नि त हो कि नि के नयाँ चिजलाई किन प्रयोग नगर्ने हो कि नि त्यहाँ थोरै चिज भएर भन्यो भने रेडियममा प्लाटिनियम त थोरै छ नि सबभन्दा त्यही तर चलन चल्थ्यो सुनलाई मान्यता दिएछ अहिले मानियो कानुन बनाइयो मान्नु पऱ्यो नि त हामीले बाँधिएको हो हामीले बाँध्यो विश्वले एउटा चाहिँ नियम बनायो त्यसमा हामी बाँधियौँ हो कि होइन गाई भने हामीले लेख्यो अनि गोरु भन्नुभयो भने तपाईँलाई त हामीले मूर्ख बनाउँछ नि त गाई त लेखियो नि त त्यसलाई गाई भन्यो छिर्के मिर्के माले काले भने एउटा भनियो नि त त्यस्तै तपाईँ हामीहरूलाई पछिल्लो समय गाई काटेर खान पाउनुपर्छ भन्ने कुरा गरे होइन त्यहाँ त एक प्रकारको द्वन्द्व गराउन खोजियो नि त तर गाईको अर्थ के हो भने पश्चिमाले बुझे गाई एउटा आमा बराबरको किन मान्यो भन्दा उसमा चाहिँ जुन खालको दुध जुन खालको फ्याट हुन्छ त्यो एउटा बच्चाले खान पनि योग्य छ संसारमा एउटै मात्रै प्राणी हो जसले अक्सिजन लिएर अक्सिजन पाल्छ त्यसैले उसलाई चाहिँ गौदान गर्नुपर्छ भन्दाखेरि भोलिको दिन चाहिँ त्यो मान्छे बाँच्न सक्छ कि उसको अक्सिजन लिएर भन्ने पनि कुराहरू आउन थालेको छ ती कुराहरू नफैलाएर अर्को हामीले कहिले कहिले के हुन्छ भने कहिले कहिले हामी गोर्खे बन्न खोज्छौँ कि बुद्धिलाई बन्धक राखेर गोर्खे बन्न खोज्छौँ कहिले कहिले हामीले अनि फेरि पाण्डित्यै पनि गर्छौँ फेरि पाण्डित्यै पनि त पनि राम्रो भएन किनभने कहिले कहिले मैले पनि सोच्छु जस्तो तामाङहरूले अब चाहिँ त हामीले उनीहरूको छुट्टै धर्म किराँत भन्दै हिँडिरहेका छन् होइन अब हामीले हामी हिन्दूहरूले बढी गौ प्राणीलाई माया गर्छौँ हामी त्यसको भनौँ न बधको त हामी सोच्न सक्दैनौँ होला हाम्रो तर्फबाट तर उनीहरूको लागि त त्यो नथिङ हो नि त तर यही भूगोलमा बस्ने हुनाले केन्द्रीकृत कानुन छ हो कि होइन बाहिर विदेशमा गएपछि यहाँकाले पनि पढ्ने छोराले पनि खाला बिफ खाला नि खान सक्छ खान तिनीहरू पनि खान तर पनि कहिले कहिले दायरालाई तपाईँलाई मैले मानेपछि तपाईँले भनेको कुरो पनि मान्नु पऱ्यो नि त यही कुरा हो त्यो चाहिँ समन्वयकारी हुनुपर्छ किनभने मैले मानिदिएँ भने तपाईँले मान्नुपर्छ जस्तो पृथ्वीनारायण शाहलाई जस्तो थुथु गर्ने पनि गरेँ नि त तर पनि वाक स्वतन्त्रता छ उसको उसको चाहिँ विरोध प्रदर्शन गर्न यो कानुनले दिएछ भनेर त्यहाँ नबोलेको होला नि त अन्त च्याप्चुस मात्रलाई घिसेमेन्ट पारेर कानुन दफा लगाउँदियो नि त त्यो त गरेको छैन कसैले त्यस कारणले अब यहाँ चाहिँ हामीले बुझ्दाखेरि कहिले कहिले फेरि अति गऱ्यो भने फेरि त्यसमा खति हुन्छ भने जस्तो त्यो पनि भएपछि लास्टमा हतियार उठाउने पाण्डवहरूले पाँचवटा गाउँ पनि पाएन यसले भने जस्तै हो कि अब लडाइँ अपरिहार्य हो भने पनि त्यो लडाइँ पनि विकल्प हो जस्तो अहिले हामी यो विश्वको अर्थतन्त्रको कुरा नगरौँ अमेरिका विकल्पमा अमेरिकाको विकल्पमा डिडलराइजेसनको कुराहरू छ होइन धेरै कुराहरू छन् अर्को शक्ति राष्ट्रहरूमा थिचोमिचोदेखि लिएर होइन नेटवर्क आफ्नो आफ्नो लबिङ गरेका छन् तर यो पनि अछुत छैन हामी त्यसबाट अछुतो पनि छैनौँ किनभने हाम्रो पनि जीवन सङ्कटमा छ नि त त्यस कारणले विश्वलाई सन्देश त अब कसले कसरी दिने हो फेरि यो पनि गाह्रो छ हामीले त उयो पशु त्यहाँ लगेर अब यो पृथ्वी चाहिँ धेरै भनौँ न वायुमण्डल उयो भने कोटियम लगाउन सक्छौँ तर नेपालको नेताहरूले चाहिँ यहाँ हाम्रो आउनुहोस् यहाँ काठमाडौँमा म मैले अब पल कदमी गर्छु तपाईँले मिलाउने भन्न सक्छ यो सकोस् हाम्रो लागि तर शुभकामना छ हामी नेपाल साना देश गर्नु कुम्चिन जरुरी छैन बुद्धको देशको हामीले लिड गर्नुपर्छ भन्ने खालको भावना आउनु पऱ्यो नि आओस् नेता 95 राष्ट्रमा 49 स्थानमा छौँ भूगोलको हो हिसाबले तर पनि के छ भने ठुला ठुला हात्तीहरूको बिचमा त्यो परेको हुनाले अरू अस्तित्व बिर्सियो त्यस कारणले यहाँको मान्छेहरूले कोही मान्छेले पनि जस्तै अस्तित्व बिर्साइएको हो कि भन्न पनि सकिएला नि त किनभने सिङ्गापुरको छेउछाउमा पनि ठुला ठुला देश छन् तर सिङ्गापुर दे विश्वको एउटा होइन यसो छ मैले सिङ्गापुरियनलाई अस्ति मैले भेटेँ त्यसले बडो बुढाबुढी सबैले मलाई हात मिलायो कि कोरियामा तिनीहरूले पनि हामीलाई सम्मान गर्छन् किनभने हाम्रो इङ्ग्लिस टुटेफुटे भए पनि त तेरो इङ्ग्लिस त गुड भने मलाई
अनि नेपालीमा भेटेको कोरियन वा सिङ्गापुरमा भेटेको मान्छे फोटो देखाए सब उसले खुसी म मेरो म नेपालीप्रतिको सद्भाव देखाएको त्यसले अनि मलाई एड्रेस पनि दियो त्यहाँ सिङ्गापुरको एड्रेस पनि दियो भने कहीँ पनि गएर हामीले भनौँ न सबैसँग वसुधैव कुटुम्बको जस्तो व्यवहार हामीले गऱ्यौँ नि कति मिठो शब्द नै छन् नि त हो उसले पनि गर्छ यो त हिन्दूको हिन्दू नभनौँ न हाम्रो सनातनको यस्ता हाम्रो चाहिँ यत्र पुराण वेद यो त्यो यसमा चाहिँ नपढे यसको सुरिलो भाका सङ्गीत निकाल्नुको सट्टा यहीँभित्र बबर्नर मचाएर तबन्दा सुरिलो सङ्गीत निकाल्न नसकेको कारणले गर्दा त्यो सुरिलो सङ्गीत भर्न नसकेको र त्यो भरेको सङ्गीतलाई चाहिँ फेरि मनमोहक बनाउन नसकेको कारणले गर्दा ध्यान एकीकृत गराउने खालको सङ्गीत नभरेको कारणले गर्दा आज यो अवस्था आएको यसरी बुझ्न सकिन्छ यो हो अर्को कुरा कस्तो हो भने पहिला जस्तो हामीले यहाँ जसलाई हामीले राजनेता भन्छौँ नि राज्यमा नेतृत्व गरेको नेता छन् राज्यको त्यो नीति बनाएर यसलाई चाहिँ यहाँको जनतालाई समृद्धि र खुसी बनाउने नेता अहिलेसम्म देखिएन राजनीतिको राजा देखिए नआइकन माथिबाट हेरेर धुवा पुत्ता नपुत्ताको हेर्ने राजा भेटिए मादल बजाउँदै महेन्द्रको मैले सुनेको रोदी गाउँदै भेष बदलेर हिँड्थेँ अरे अब त्यस्ता राजा पनि हामीले बारे पढ्यौँ अब कोही अब राजसत्ता पनि गएको पनि देख्यौँ फेरि होइन कसरी गएको पनि हामीले कारण पनि बुझ्यौँ र अब यो नेतामा हुनुपर्ने गुणको विकास गर्नुपर्छ देशको चाहिँ भलो गर्नुपर्छ मातृभूमिको माटो जोगाउनुपर्छ भनेपछि यो समग्र जोगाउनको लागि तपाईँ जसरी आध्यात्मिकतिर चिन्तन गरिराख्नु भएछ श्रीमद् भागवत गीताको के रहेछ त्यो भित्रको रहस्य जुन तरिकाले तपाईँले बुझ्ने प्रयत्न गर्नुभएछ त्यही खालको प्रयत्न गऱ्यो भने मुलुक परिवर्तन हुन्छ समाज परिवर्तन हुन्छ हाम्रो सनातन पनि धर्म पनि जोगिन्छ संसारमा फैलिन्छ सबैभन्दा ठुलो मान्छे फैल्याउनु पनि पर्छ ध्यानी ज्ञानी पराक्रमी प्रज्ञावान सबै हुनु पऱ्यो जस्तो तपाईँ चाहिँ सबै हुन सक्नुहुन्न अर्को हुन्छ यो सबलाई जोड्नु पऱ्यो जस्तो प्रधानमन्त्रीसँग केही एक्जिक्युटिभ पावर भयो भने कुन विभाग जस्तो अहिले राजदूतको लफडा छ नि त कुन क्षमता भएको राजदूतलाई दिने यसलाई दिँदाखेरि राम्रो हुन्छ राजा महेन्द्रले अमेरिकाबाट बाहिरबाट पनि ऋषिकेश शाहलाई तिमी नेपालमा खाँचो छौ भने लिएर आए नि त्यस्तो खालको टिप्नु पऱ्यो ल्याउनु पऱ्यो तिमी त देशको लागि हो तिमीलाई के चाहिन्छ तिमीलाई भन्नु पनि पऱ्यो नि त फोकटमा लिएर आएर चाहिँ झोला बगाएर चाहिँ त्यो ऊ गरेर चाहिँ के अरे वर्तमानमा झोला बिराइदिएर माग्न जा भने जस्तो त होइन हो के अरे उसले जिम्मेवारी हेर्नु न भाग्नै सिकाइरहेको छ जिम्मेवारी भाग भन्छ हो त्यस कारणले हामीले के छ भने जस्तै अहिले पनि वर्तमान कर्म चलाउने भन्छ नि त तिमीले भिक्षा मागेर पनि परिवारलाई पाल भन्न खोजेको त हो कि भिक्षा यथार्थ कुराको चित्रण गर्न नसकेको कारणले गर्दा त्यसमा पनि तपाईँलाई विकृति आइराखेको छ समाजमा छ छ पछिल्लो समय छिटो छिटो वर्तमान गरिदिने टाक्टो पारिदिने लैहाल्ने त्यो छ त्यस कारणले कर्मकाण्डीमै त तपाईँलाई आज तिन दिनमा कर्मकाण्डी गर्न भन्न थाले 13 दिनको अर्थ के हो अब किन चाहिँ 13 दिन गरिएको हो सुन्नुहोस् 13 दिनको त्यो जुन क्वारेन्टाइन पिरियडदेखि लिएर त्यो कोही मान्छे मरेर जाँदाखेरि शङ्ख फुकेर चाहिँ एम्बुलेन्सको हिसाबले बाटो छोड भनेर होइन त्यसको चाहिँ भाइरस फैलिएला भन्ने चाहिँ हो कि होइन 13 दिनसम्म क्वारेन्टाइनमा बसेर त्यसका विज्ञानको कारण रहेछ नि त अहिले हामीले बुझ्दै जाँदाखेरि भनेपछि हाम्रो मठ पनि कता राखेन तुलसीको मठ राखेर सधैँ जल चढाउने त्यसलाई बचाइराख्नु त्यसको पात खानु त्यसको सुगन्ध सुँग्नु सबै औषधि छ नि त अब हामीले जल पनि चढायौँ त्यसको औषधि सेवन गर्नौँ कि संरक्षण गरेर भएन त्यसको सदुपयोग गरेर संरक्षण हुने हो होइन त्यस कारणले हामीले बिहामा पनि तपाईँको अब त्यसको चाहिँ जस्तो पण्डितले त्यो भनौँ न अग्निको वरपर साँची राखेर त्यसको अचाल गर्दैनन् चर्चमा जान थाले हो कि होइन मन्दिर पुजारीजी यसो धकाइदिनुहोस् भने ठिक दियो पाठ गर्नुहोस् भने दियो मलाई बन्जीले लगाइदिन्छ भने त्यसको जुन एउटा हाम्रो लामो त्यसको एउटा प्रक्रिया छ त्यो प्रक्रियालाई हामीले उल्लङ्घन गरिरहेछौँ त्यस कारणले हामीले प्रक्रिया अनि अर्को कुरो कस्तो भने हामी जीवन पनि ठिक हुनु खोज्यौँ जीवन पनि ठिक हुँदैन तपाईँको तपाईँको विषय तपाईँको विज्ञान विषय मेरो नेपाली विषय अर्को भूगोल विषय सबै आफ्नो ठाउँमा महत्त्वपूर्ण हुन् भनेर बुझ्नुपर्छ तपाईँको साइन्स मात्रै महत्त्वपूर्ण होइन इतिहास पनि महत्त्वपूर्ण हो भने बुझ्नुपर्छ त्यस कारणले यो संसारमा सबै जस्तो अब पञ्चतत्व कुन ठुलो भन्यो भने जुनको प्रयोग जुन ठाउँमा छ त्यही ठुलो आगो लगाउनु छ भने आगो ठुलो निभाउनु छ फेरि पानीको
राम राज्यको कुरा गरिन्छ तर राम राज्यको खास अर्थ के हो बुझ्न चाहदैन हैन अब त्यो बुझियो भने त साला त्यो राज्य त तपाईको विचारमा स्वर्गमय हुन्छ होला हैन यो तपाईले भन्नु जस्तो पहिले मलाई सोधे राम राज्य कस्तो थियो एक हिसाबले जस्तै अब एक हिसाबले त्यतिखेरको हामीले इमेजिन गरौँ न जस्तो हामीले फिल्म ब्रेभहार्ट जस्तो ऐतिहासिक फिल्म हिन्दी पनि तपाईँको लगान होइन हाम्रो थुप्रै छन् तर नेपाली पनि फिल्म बनाउन सुरु गरेका छन् बसन्ती हाम्रो निर्साको दाइकोमा तर नेपाली फिल्ममा पनि त्यो धर्म संस्कार परम्परालाई जोड्नुपर्ने जरुरी छ किनभने अहिलेसम्म छैन राजनीतिले मात्रै जोडेर आइरहेको छ भने हाम्रो धर्म संस्कारले हामीले कस्तो बनाउन सिकाएको त त्यस खास ज्ञान के हो त भने त्यो सन्देश दिनु जरुरी छ अनि पाठ्यक्रममा पनि त जरुरी छ किनभने अब जस्तो शक्तिको लागि हामीले शक्ति पनि चाहियो ज्ञान चाहियो विवेक चाहियो यो सबै चाहियो तर तत्त समयको लागि एकैचोटि सबै चाहिने होइन नि त तपाईँलाई अब तपाईँ घर गएर परिवारलाई पैसा दिएपछि त बुढीले हो कि होइन त्यहीँ मिलाएर खर्च गरिरहेको हुन्छ नि हामी फुक्का भएर हिँड्न पाइयो नि त तपाईँ खोज्ने भयो भने मैले फेरि तरकारी लिएर आउनु हुन्छ के छैन बुढी भन्न सोध्नु पऱ्यो नि त उसले म्यानेजमेन्ट दिएपछि कहिले कहिले हामीले पनि यो एकपछि अर्को सत्ता एउटा भनौँ न एउटा नयाँलाई उत्तराधिकार बनाउनलाई हामी विश्वास छैन यो देशमा यो दुःखद कुरा किनभने तपाईँप्रति म विश्वासै राखिनँ भने मैले के गर्ने यो देशबाट कोही कहाँ जाने हो कि होइन तर पनि प्रयोग हो नि त प्रयोग गरौँ न त गर्न सकेन फेरि अर्को प्रयोग हुन्छ त्यस कारणले पाका नेताले अजासु बन्ने होइन उनीहरू पनि धर्म संस्कार परम्परा यो सबै बुझौँ होइन धर्म र तपाईँ राजनीतिको जुन आपसी सम्बन्ध जस्तो चाणक्यको थियो नि चाणक्यले सिकाए जस्तो त्यो अनि एउटा कौटिल्यको अर्थशास्त्र पनि उसलाई जान्नु पऱ्यो होइन कसरी समाजलाई मुभ गर्ने यो जुन विभिन्न जटिलताबाट कसरी बाहिर निकाल्ने होइन के हुनसक्छ के कहिले कहिले टुल्सहरू देखिँदैन यो हो नि बौद्धिक मान्छेको छलफल बहस चलाउने के हुनसक्छ यसो पार निकाल्ने यो गर्नु पऱ्यो नि त अलिक सुस्ता छ बजार हो कि हामीले घुनिरहेछौँ मान्छे गइरहेछन् विदेश गइरहेछन् भनेको भनी छौँ उनीहरू सत्तामा बस्ने पनि त्यही भनिरहेछन् गइरहेछन् गइरहेछन् हो कि नि त्यस कारणले अहिलेको जुन सम्भावना भएका मान्छेहरूलाई जुन देखिएको छ त्यही उयो कहिले कहिले भन्दाखेरि तैँले गर भन्दाखेरि तैँले किन नगर्ने त भनिन्छ नि त त्यही भएर मबाट सुरु गर्नु पर्यो मबाट हामी हुनु पर्यो मबाट जहिले पनि मैले गर्छु मेरो काम मैले गर्छु होइन अनि त्यसपछि हामी समग्रको त्यसरी भनेर जानु पर्यो त्यस कारणले हामी अब सबैको जसो धर्म भनेको मानव कल्याणको लागि हो होइन यो अस्तित्व कल्याणको लागि पनि हो मान्छे मात्रै होइन हामी अस्तित्व रक्षा पनि गर्नुपर्छ पृथ्वी चाहिँ त वायुमण्डल अहिले हेर्नु गर्मी भएर चिटचित पसिना आएको छ नि त यो के छ क्लाइमेट चेन्ज भइरहेको छ सबै हिउँ पहिले पग्लिरहेको छ कति अब टापु डुब्ने अवस्थामा छन् भने अब हामीले हाम्रो मात्रै जोगाएर भएन बाहिर अरूले पनि अरू ठाउँमा चाहिँ बढी कार्बन उत्पादन गर्नेहरूलाई पनि सन्देश दिनु जरुरी हुन्छ त्यस कारणले मैले अघि तपाईँलाई भनिसकेँ म खुसी कसरी भएँ मिखाइल गोर्वाचेप र रोनाल्डले गर्नु फोटो बनाउने कारण के हो होइन तिम्रो बम पड्काइदियो त हामी ध्वस्त भयो त्यतिकै ध्वस्त पृथ्वी नै ध्वस्त अस्ति चाहिँ एउटाले भन्दै थिएँ 41 पृथ्वीलाई ध्वस्त पार्न सक्ने आणविक हतियार चाहिँ बनाउँदै छन् अस्तित्वमा चाहिँ 9 जुन आणविक राष्ट्र छन् तिनीबाट भने 41 पृथ्वीले ध्वस्त पार्ने के यो अस्तित्वमा फेरि हुन्छ बन फेरि होइन फेरि सृष्टि हुनुपर्ने हुन्छ होला होइन त्यस कारणले यसलाई अपरिहार्य हो या होइन हामी यति छोडौँ र हामीले गर्न सक्ने होइन हाम्रो सक्ने प्रयत्न हामीले सक्ने हामी रूपान्तरणमा जाउँ होइन किनभने बुद्धलाई चाहिँ यो पृथ्वी कसरी बन्यो भने त्यो चिन्ता गरेर पृथ्वी चिन्ता गर्छ भन्दै गरेँ त्यही भएर हामीले सक्ने चिन्ता गरौँ होइन किनभने त्यहाँभन्दा माथि नजाउँ त्यो चिन्ता उनीहरूको हो त्यो चिन्तामा हामीले सागर सर हामी अन्तिम अन्तिममा छौँ जुन सेरोफेरोमा आज रहेर कुराकानी गऱ्यौँ जुन हिजो तपाईँ चाहिँ ओसो ध्यान हुँदै आज आध्यात्मिक चिन्तन अथवा खोजतिर लाग्नुभएको छ आज श्रीमद् भागवत गीताको पनि यथार्थ चित्रण के गरिएको छ त्यसलाई पनि तपाईँ चाहिँ नियालिराख्नु भएको छ त्यसलाई खोजको रूपमा लिइराख्नु भएको छ मैले सोध्न छुटाएको आजको यो कार्यक्रममा हरिजीले यो क्वेसन गरेको भए अरू अर्थपूर्ण हुन्थ्यो यहाँनिर चाहिँ उहाँले छुटाउनु भयो भन्ने खालको शब्द पनि बाँकी छन् भने बताइदिनुहोस् त अन्तमा हाम्रो दर्शक यो मलाई कस्तो लाग्यो भने श्रीमद् भागवत पढ्दाखेरि मैले लडाइँका कुराहरू म शान्तिप्रिय त्यतिखेर शान्ति खोजिरहेको होइन शान्तिप्रिय त सधैँ नहोला कसले विद्रोह पनि खोजिन्छ यही शरीर यही मनले
तर त्यही शान्ति खोजेर लडाइँ कुराहरू आउँदैन, लडाइँ नपढ्न पाएँ हुन्थ्यो म, लडाइँ मलाई फेरि उसले लडाइँ चाहिँ लान्छ कि जस्तो पनि लाग्थ्यो. तर लडाइँ मैले चाहिँ एकदमै न्युट्रल भएर लडाइँ पनि पढेँ, पढेँ एकदमै विद्रोही भएर. त्यसले मलाई त्यसै उत्तेजित गर्न सकेन लडाइँले, किनभने कहिले कहिले अब मैले बिचमा कहाँदेखि कहाँ लडाइँ छ भनेर फेरि खोजेँ भने पनि त्यो मेरो उत्साह घट्ने भयो. तर पढ्न चाहिँ म सर्फेसमा सतही रूपमा पढ्दै पढ्दै त्यो पनि लडाइँ पनि सकेँ, अहिले हात थु भिउने छ नि लडाइँका. त्यस कारणले कहिले कहिले लडाइँ पनि एउटा अपरिहार्य हो. तर चाहिँ कहिले कहिले के हुन्छ भने हामीले चाहिँ तल जिम्मा दियौँ भने त्यो कम ज्ञान भएको मतलब नभएको मान्छेलाई ठेली किताब पढ भनेर ठेली दिएर के काम हुन्छ त त्यसले? अनपढै छ त्यसले, के हो के दिएको यो मलाई, यो भनिहाल्छ नि त के गर्नु मैले, हो बरु रोटी दियो भने खाने भने खाइहाल्छ बरु होइन. त्यस कारणले कुन प्रसाद कसको लागि हो, त्यस कारणले हामीले यही हिजोको मान्छे हाँसेको मान्छे आज रोइरहेको छ, आजको रोग भोलि हाँसिरहेको छ. त्यस कारणले दुःख पीडा सबैको एकै नाशको हुँदैन, त्यो रूपान्तरणको लागि एउटा परीक्षा र अवसर हो. यो शाश्वत कुराहरूप्रति हामी स्वीकार गर्नुपर्छ. त्यही भएर कोही मान्छे जाँदा बिदाई हुँदा धेरै वियोगले थलिएर त्यो सँगै जाने कि गइहाल्यो भने त भनौँ न किसै खतम भयो, बसेर थलियो भने त एउटा बिस्तारको मान्छेलाई हो कि न बिदाई गर्न पनि गाह्रो, उपचार गर्न पनि गाह्रो यो अवस्था हुन्छ. त्यस कारणले त्यो पनि हुने कारण पनि आफैबाट हो. त्यस कारण तपाईँले भित्र विचार ज्वरो छ भने पक्का जे पनि चाहिँ असम्भव छैन. मैले देखेको हाम्रो थिलथिलो भएर विचार कमजोर भएको भएर पनि अर्को खेल्छ हामीमाथि, जो बेरोजगार छ नि ए तँलाई यो दिउँला भने त्यति हिँडालिहाल्छ. किन त्यो त्यसको कुरो तपाईँ काममा एकदमै डेडिकेटेड भयो होला भने मलाई फुर्सदै छैन भन्नुभयो भने साँझ बिहान मात्रै भन्नुहोस् भन्नुभयो भने त यो दिउँसैलाई छैन भने उसले मन मान्छे मान्छेले भने यो खाली खाली छ भने तपाईँ सबैले दुःख दिन्छ. त्यस कारणले बढी विधा भएको मान्छेलाई पनि गाह्रो छ देशमा, किनभने उसको खुबी बहु आयमिकता होला तर पनि त्यसलाई चाहिँ हामीले व्यावसायिक बनाएको छैनौँ होइन, त्यसलाई चाहिँ कुनै एउटा कल्याणकारी कामसँग जोडिराखेका छौँ. त्यस कारणले यसमा मैले भलै मेकिङ नेपालमा आएर मैले एउटा ओसोको एउटा शिष्यको रूपमा कुनै बेला शिष्य थिएँ, लामो समय शिष्य पनि रहेँ, तर मलाई पनि सनातनको यात्रा तिर लग्यो र जस्तो मैले माला आज नलाए पनि एउटा ओसोको एउटा शिष्य भन्न रुचाउँछु. तर धेरै ओसो शिष्यहरूलाई सम्मान जाग्छ मेरो, तर चाहिँ वास्तव उहाँहरूप्रति एउटा अनुसरण एउटा ज्ञान तपाईँ तपाईँ जस्तै संवाद भयो भने सानो ध्यानको कुरा गर्न मन लाग्छ, प्रेमको कुराहरू आउँछन्. त्यस कारण हामी सबैले पनि ध्यान प्रेम ज्ञानको चर्चा गरौँ होइन, एक आपसमा भएका अनुभव सेयर गरौँ. यही भन्दै मैले यहाँ अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु. नमस्कार. हस् सागर सर, यहाँले आफ्ना अमूल्य भनाइ राखिदिनु भयो, यति मिठा तर्कहरू गरिदिनु भयो, आम विश्व बजारलाई बुझ्ने गरी ओसोको अर्थ के, आध्यात्मिकतिर किन चिन्तन गर्नुपर्छ, अथवा श्रीमद् भागवत गीतालाई पनि किन खोजको रूपमा राख्नुपर्छ भन्ने जुन संवाद गरिदिनु भयो, यति मिठा शब्दहरू राखिदिनु भयो र हाम्रो स्टुडियोमा आएर आफ्नो अमूल्य समय पनि हामीलाई दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ. हस् नमस्ते. दर्शकबिन आजको कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनको लागि नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु. हस्त नमस्ते.